Sangye chedan tsogye chedan mala chancho bargandani kazuaje Nage jinsong gibe salamge dola penjira sangye dubara jo Sangye chedan tsogye chedan mala chancho bargandani kazuaje Nage jinsong gibe salamge Rola Penjira Sangye Dubara Shu Sangye Chedan Sogye Chanamla Chancho Bargo Dani Kyazo Dagi Jinso Gimbe Sonamge Rola Penjira Sangye Dubara Shu Simjen Tamje Devada Devi Gyudan Dembara Kyo Dungala Giya Gyudan Dhavara Kiroje Dungala Mebe Deva Dami Dhavara Kiroje Meriya Chada Dandave Tangyam Nyemba Kiroje Apande Tave Lama Rimboje Dagi Jura Peme Dishula Kadi Chimbe Gone Jesonde Koson Tokyo Ngondo Sandu Soro Saji Puji Juji Ame Dotan Diraba Lingshi Nide Gyambadi Sangye Shindo Minde Amburuwayi Yokuna Nanda Shindo Chopara Sho Guru Buddha Bodhi Sato Sapariwa Ratna Mandala Puja Mega Samundra Sparam Samaye Ho Sanjaya Namgye Sambada Oye Cheta Cheta Vara Chejan Tama Tepai Chige Korolo Kordo So सम्पूर्ण प्राणीहरूको हित सम्य सम्बोधि ज्ञान प्राप्त गर्ने मनसायको साथमा मानव जगतमा भइपरिआएको विषम महामारी रोगको परिस्थितिबाट शीघ्र स्वस्थ लाभ भएर अन्ततगत बुद्ध त्यो प्राप्त गर्न सकोस् भन्ने मनसायले सतम्म देशमा सुन्दिन हुन विनम्र अनुरोध गर्दछु। आज सगदावाको सप्तमीको तिथि। यो सगदावा गत औँसीदेखि अब आउने अर्को औँसीसम्म सगदावा गत औँसीको भोलिपल्टदेखि भनौँ न परेवाको तिथिबाट अब आउँदो औँसीसम्म चाहिँ सगदावा रहन्छ। सगदावाको हरेक दिन पुण्य कमाउनको लागि महत्त्वपूर्ण अवसर भएको मानिन्छ। त्यसमध्ये पनि आजको दिन र अब आउने पूर्णिमाको दिन चाहिँ धेरै महत्त्वपूर्ण रूपमा लिइन्छ। आजको दिन सगदावाको पात्र अनुसार आजको दिन भगवानको जन्म भएको मानिन्छ। अनि पूर्णिमाको दिनमा भगवान आमाको गर्भवास भएको, बुद्धिज्ञान प्राप्त गर्नुभएको र परिनिर्वाणमा जानुभएको भन्ने त्यस्तो कुराहरू छ। त्यसकारण यो आजको दिन र अब आउने पूर्णिमाको दिन चाहिँ धेरै महत्त्वपूर्ण छ। महत्त्वपूर्ण दिनमा महत्त्वपूर्ण धर्म देशना चाहिँ अब महत्त्वपूर्ण व्यक्ति, सुन्ने व्यक्तिहरू पनि राम्रै पुण्य कमाएको हुनुपर्छ। पुण्य नकमाएको व्यक्तिले यो ज्ञान सुन्न सक्दैन, यो ज्ञान पचाउन सक्दैन। त्यसकारण जसले आफूले केही लिएर आएको छ, भाँडो ठिक पारेर आएको छ, उसले मात्रै यो ज्ञान सही ढङ्गसँग सुन्न सक्छ। ती व्यक्तिहरू एकदम सौभाग्यवान हुनुहुन्छ। र आज सगदावाको पवित्र तिथिहरू पारेर बोधिसत्व मैत्रीय रचना गर्नुभएको महायान सूत्र अलङ्कार अरे भगवानको सारा ग्रन्थको सारांशहरूलाई सूत्र पिटक भनिन्छ। त्यो सूत्र पिटकलाई चाहिँ हामी जस्तो साधारण जनमानसहरूले सजिलैसँग बुझ्नुको लागि अनि यो मैत्रीय बोधिसत्वले सूत्र पिटकको व्याख्यानको रूपमा महायान सूत्र अलङ्कारको चाहिँ रचना गर्नुभयो। जुन ज्ञान आर्य असङ्ग हुँदै वसुबन्धु हुँदै अहिले हाम्रा कल्याण मित्र गुरुजनहरूसम्म यो श्रृङ्खलाबद्ध रूपमा, धारावाहिक रूपमा यो परम्परा चाहिँ जीवितै रहँदै आएको छ। र आज हामीले महायान सूत्र अलङ्कारलाई मूल विषय बनाएर
प्रवचन सुन्दै आइरहेका छौँ। त्यसै सम्बन्धमा धेरै कुरा सान्दर्भिक कुरा पनि हुने भएकोले हामीले महायान सूत्र अलङ्कारलाई नै आधार मानेर मूल रूपमा प्रतीत समुत्पादको बारेमा अलिकति जनमानसहरूले खुलेर बुझुन् भन्ने जोसको साथ त्यसलाई बुझाउने कोसिस गरिरहेका छौँ प्रतीत समुत्पादको बारेमा। र भगवानले जुन ज्ञान बोध गर्नुभयो त प्रतीत समुत्पादको स्वभाव ज्ञान थियो, त्यसैले बोध गर्ने भएको हो। र यो हामी भगवानको शरणमा गइसकेपछि प्रतीत समुत्पाद धम्मको नियमलाई राम्रोसँग बुझ्न जरुरी छ। र मोटामोटी रूपमा हामीले चर्चा गर्दै आएका छौँ। हिजो पनि केही कुराहरू भइसक्यो, अस्ति पनि भइसक्यो। आज पनि म फेरि एकपल्ट मोटामोटी रूपमा भन्दै गएर यसलाई अलिकति विस्तृत रूपमा अगाडि बढ्ने कोसिस गर्छु। मोटामोटी रूपमा प्रतीत समुत्पाद भनेको चाहिँ भोट भाषामा तेन्चिङ ढेलवर जुवा रे, तेन्चिङ ढेलवर जुवा दुईवटा शब्द छ, एउटा तेन्पा एउटा डेलवा। प्रत इत्या प्रतिस्थापित भएर इत्या समुत्पाद, प्रतीत्या समुत्पाद। अब यसमा दुईवटा कुरा छ, एउटा चाहिँ बाहिरी प्रतीत समुत्पाद, एउटा चाहिँ भित्री प्रतीत समुत्पाद। यही प्रतीत समुत्पादको मूल मन्त्र चाहिँ सारा बौद्ध वङ्गमय, त्यसमध्ये पनि अहिले जीवित रहेको भगवानको परम्परा, श्रावकयान परम्परा, महायान परम्परा र वज्रयानको परम्परा, तिनै परम्परामा चाहिँ प्रतीत समुत्पादको मूल सिद्धान्तलाई स्वीकारेर गएको हुन्छ। त्यसकारण प्रतीत समुत्पादको मूल सिद्धान्तलाई यसमा जम्मा 4 लाइनमा भनिन्छ। हे धम्म हेतु प्रभाव त्यसम हेतु तथागत आह त्यसञ्च यो निरोध एवंवादी महाशर्मण रे। अर्को किसिमले भन्यो हो भने हे धर्म हेतु प्रभाव हेतुन्देशन तथागत हायवत त्यसञ्च यो निरोध शर्मण। यही नै हो मूल मन्त्र भोट भाषामा। छेनम थम्गे ग्युले देग्यु थिसिन सेपितेन ग्युलो गोपा खाइ भए गेजौँ छिम्पे दिके सुङ भनेपछि प्रतीत समुत्पादको मूल मन्त्र यही नै हो। वज्रयानदेखि लिएर श्रावकयानसम्ममा यही मूल मन्त्रलाई प्रयोग गरिन्छ। यतिसम्म कि स्तूपको चाहिँ राप्ने प्राण प्रतिष्ठा गर्दाखेरि, भगवान बुद्धका मूर्तिहरू प्रतिमाहरूको चाहिँ प्राण प्रतिष्ठा गर्दाखेरि हैन, त्यो प्राण प्रतिष्ठा गर्दाखेरि प्रयोग गर्ने मूल मन्त्र नै यही हो। यही मन्त्र वाचन गरेर फुल वा सुनौलो चामलमा चाहिँ यो मन्त्रले अधिष्ठान गरेर अनि ती प्रतिमा, भगवान बुद्धका पुस्तक वचन लेखिएको पुस्तकहरू अनि स्तूपहरूको चाहिँ प्राण प्रतिष्ठा गर्ने चलन अझै पनि छँदैछ र रहिआएको छ। त्यसैले यो तिनै यानको चाहिँ साझा मन्त्र हो यो, हैन। मन्त्र भने के हो? मन तर रे, मन तर चञ्चल, टोटली रूपमा हाम्रो अधीनबाट बाहिर गएको चञ्चल्य मनलाई तर रे त्यसको रक्षा गर्न पर्यो रे। त्यो हिसाबले हेर्ने हो भने प्रतीत समुत्पाद चाहिँ सबैले स्वीकार्ने मन्त्र हो। यो एउटा विश्वव्यापी पनि हो, किनकि प्रतीत समुत्पादको नियम स्वीकारिसकेपछि त्यहाँ कुनै पनि अन्धविश्वासहरू टिक्न सक्दैनन्। यहाँ एउटा कुरा गर्ने ठाउँ रहन्छ, हैन। चाहे वैज्ञानिक होस्, चाहे आस्तिक, चाहे नास्तिक, जोसुकै होस्, प्रतीत समुत्पाद स्वीकारिसकेपछि यो एउटा कुरा गर्ने आधारको त्यहाँ मेरुदण्ड हो।
जुन आजभन्दा 2500 भन्दा अधिक वर्ष पहिला भगवानले चाहिँ पत्ता लगाउनु भएको हो। त्यसकारण प्रतीत्य समुत्पादलाई नै लिएर भगवानको परिनिर्वाण भइसकेपछि धेरै विद्वान पण्डितहरूले यसको बारे आख्यान व्याख्यानहरू गरियो, खण्डन मण्डनहरू समेत भयो हैन। प्रतीत्य समुत्पाद नस्वीकार्ने सिद्धान्तहरूको यसले खण्डन गरिदियो हैन। आफ्नो मत प्रस्तुत गरेर चाहिँ यसमा लागेको दागहरू छैन भनेर हटाइदियो। एवं प्रकारले प्रतीत्य समुत्पादको सिद्धान्त भगवानको मूल सिद्धान्त हो। र हामी बुद्ध शरणमा गच्छामी, धर्मसँग शरणमा गच्छामी भन्ने व्यक्तिहरूले पनि यसलाई नै बुझ्नको लागि शरणमा गएको, यसलाई नै बुझ्नको लागि हामी व्रत बस्छौँ, यसैलाई बुझ्नको लागि अनि हामी चाहिँ माला जप्छौँ, ढोग गर्छौँ, तीर्थयात्रा गर्छौँ, प्रार्थना गर्छौँ हैन, धम्मदेशना गर्छौँ, धम्मदेशना सुन्दछौँ आदि आदि कुराहरू, दान, शील, शान्ति, वीर्य, ध्यान, प्रज्ञा, यी सारा जति पनि कुराहरू भगवानद्वारा देशित भएको छ। यो सबै प्रतीत्य समुत्पादको स्वभावलाई बुझ्नुको लागि हो। किनकि यसै प्रतीत्य समुत्पादको स्वभाव नबुझ्नाले नै अहिले हामी चाहिँ जन्म मृत्युको भुमरीमा फसिरहेका छौँ। यसरी फस्दै गयो भने यसको चाहिँ यात्रा अनन्त छ, अन्त छैन। जब हामी प्रतीत्य समुत्पादको धम्मदेशना सुन्छौँ, प्रतीत्य समुत्पादको चाहिँ धम्मदेशनालाई हामीले चाहिँ चिन्तन गर्छौँ, मनन गरेर निर्णय भएको कुरालाई भावनामा उतार्छौँ, तब यस्ता अन्धविश्वास, अविद्या, क्लेश, राग, रिस, मोहहरूले आफ्नो ठाउँ छोड्दै जान्छ। किनकि तिनीहरू त झुठोमा आधारित भएर बसेका छन्। तिनीहरूको जग, अज्ञानताको, अविद्याको जग त बलियो हुँदैन। तर यो प्रतीत्य समुत्पादको स्वभावलाई बोध गर्ने ज्ञानको जग त बलियो हुन्छ। यसमा प्रमाण छ, युक्तिसङ्गत प्रयोग गरेर हेर्दाखेरि यो पुष्टि हुन्छ। तसर्थ हामी त्रिरत्नको शरणमा जाने व्यक्तिहरूले नितान्त रूपमा प्रतीत्य समुत्पादको अर्थलाई नबुझ्नुको विकल्प छ। यसलाई बुझ्नै पर्छ। 1, 2, 3 यसलाई बुझ्नै पर्छ। एउटा बत्ती बाँधेर चाहिँ हामीले भगवानलाई चढाउँदाखेरि पनि प्रतीत्य समुत्पादको अर्थ बुझेर चढाउनुपर्छ। 7वटा कचरमा पानी हालेर, पवित्र जल हालेर भगवानलाई चढाउँदाखेरि पनि प्रतीत्य समुत्पादको अर्थ बुझेर चढाउनुपर्छ। लौ आज हामी तीर्थयात्रा घुम्न जाँदैछौँ, भगवान जन्मेको ठाउँ लुम्बिनी जाँदैछौँ भनेर हामीले एक पाइला चाल्यो भने पनि प्रतीत्य समुत्पादको अर्थ बुझेर चाल्नुपर्छ। हामीले कुनै पनि साधना अभ्यास गर्दाखेरि प्रतीत्य समुत्पादको अर्थ बुझेर गर्नुपर्छ। यसरी बुझेर गऱ्यो भने त्यो साधनाबाट निर्वाणसम्म पुग्छ, सम्यकसम्म बुद्धत्वसम्म पनि पुग्छ। यदि यो नबुझिकन गरेको छ भने फेरि अन्धविश्वासमा जक्डिन्छ। त्यसैले प्रतीत्य समुत्पाद चाहिँ हाम्रो मेरुदण्ड, भगवानले बताएको मेरुदण्ड, प्राणदण्ड हो। त्यो प्राणदण्ड हैन, हाम्रो शरीरको मेरुदण्ड, ढाडको हाड चाहिँ मेन हो भयो नि त। त्यसको आधारमा अरूहरू रहन्छन्। त्यस्तै प्रतीत्य समुत्पाद नै मेरुदण्ड। प्रतीत्य समुत्पादको नियमभित्र नपर्ने कुनै पनि विषयहरू छैनन्। त्यसैले अनि आज हामी त्यही प्रतीत्य समुत्पादको बारेमा परिचर्चा गर्दैछौँ। अब हेरौँ हामीले कतिसम्म भ्याउँछ हैन। अब भगवानले देशना गरेको प्रतीत्य समुत्पाद चाहिँ 2 किसिमका छन् रे। एउटा बाहिरी प्रतीत्य समुत्पाद, एउटा भित्री प्रतीत्य समुत्पाद। बुझ्नुभयो नि? के बाहिरी भनेको चाहिँ अब बाहिरबाट पनि हेर्न मिल्ने हैन। भनेको चाहिँ अब विशेष गरेर हाम्रो जीवनसँग घटेको घटनाहरूसँग बढी सम्बन्ध राख्छ, त्यसलाई भित्री भनिन्छ। अब बाहिरी प्रतीत्य समुत्पाद भनेको चाहिँ 2 किसिमका छन्। अन्योन्य आश्रित
अन्योन्य भनेको चाहिँ एक अर्कामा भर परेको रे। एक अर्कामा भर परेको प्रतीत समुत्पाद त्यो के हो त भन्दाखेरि दायाँ देब्रेमा भर पर्यो। देब्रे दायाँ नभइकन देब्रे भन्ने कुरा त्यहाँ लागू हुन्न, व्यवहारमा लागू गर्न सकिँदैन। देब्रे नभइकन दाहिने भन्ने कुरा पनि लागू हुँदैन। अल्को नभएर होचो भन्न मिल्दैन, त्यहाँ होचो नभएर अल्को पनि भन्न मिल्दैन, सिधा नभएर बाङ्गो भन्न पनि मिल्दैन, बाङ्गो नहुँदो हो त सिधा भन्न पनि मिल्दैन हैन। एवं प्रकारले यस्ता हरेक तत्त्वहरू एक अर्कामा जुन भरिपरिरहेछन् यसलाई चाहिँ अन्योन्य प्रतीत समुत्पाद फ्यान्सुन त्वेपी तेन्डेल अन्योन्य प्रतीत समुत्पाद रे। फेरि बाहिरी प्रतीत समुत्पादमा त्यसलाई अलि अर्को किसिमले हेर्ने हो भने हेतु प्रत्ययको प्रतीत समुत्पाद भन्छ। फेरि बिउ रोपेपछि बिरुवा आयो, बिरुवा बिउमा भर पर्यो, बिरुवा उम्रेपछि हाँगा बिङ्गा पत्ताहरू उम्रिन थाल्यो, त्यो बिरुवामा भर पर्छ। हाँगा बिङ्गा पत्ताबाट चाहिँ फुल फुल्यो, त्यो फुल हाँगा बिङ्गाहरूमा पत्ताहरूमा चाहिँ भर पर्छ। फुल फुलेपछि फल फल्यो, फल चाहिँ फुलमा भर पर्यो, फेरि फल बिस्तारै गरेर बिउ बन्यो। यस्तो किसिमले चाहिँ जुन घुमिरहेको छ त्यो चाहिँ हेतु प्रत्ययमा रहेको प्रतीत समुत्पाद रे। अब भित्री प्रतीत समुत्पाद पनि दुईटा हुन्छन्। एउटा भव संसारको समस्यासँग सम्बन्ध भएको प्रतीत समुत्पाद र भव संसारको समस्याको समाधान भएकोसँग सम्बन्ध भएको प्रतीत समुत्पाद। समस्याको समाधान गर्ने प्रतीत समुत्पाद एउटा भयो, समस्यामा फसाउने प्रतीत समुत्पाद एउटा भयो। अब समस्यामा फसाउने भन्दाखेरि चाहिँ हाम्रो जीवन चक्र भयो। त्यो हामी कसरी फसिरहेका छौँ, दुईटो कुरोमा फसेका छौँ। एउटा समस्यालाई निम्त्याउने तत्त्व, समस्यालाई जगाउने, समस्याको स्रोत भयो। र समस्या स्वयं र त्यो समस्यालाई जगाउने तत्त्व, त्यो दुईटा मिसाएर हेर्दाखेरि 12वटा भयो। अविद्या संखारादेखि लिएर जातीय जरा मरण रे। मारिक पद 200 ने सुन्थे के हो त गासी। अविद्या संखारादेखि लिएर जातीय जरा मरण, यो 12वटा कडीहरू छन्। यो 12वटा कडीहरू नै हाम्रो जीवन चक्र हो। यो समस्यामा जकडीको चक्र हो। यो हुन त पहिला कुन भयो पछि कुन भयो भनेर छुट्न सकिँदैन, तर पनि यसको मूल स्रोत भनेको अविद्या हो। अविद्याबाटै सबै कुरा चाहिँ उत्पत्ति भएर आउँछ। सबै गेम चाहिँ अविद्याले खेल्छ। अविद्या भनेको अनकन्ट्रोल माइन्ड, अधीनबाट बाहिर भएको मन, जथाभावी हिँड्ने मन, पागल हात्ती जस्तो मन, चञ्चले बाँदर जस्तो मन, छरिएको पानी जस्तो मन, यस्तो किसिमकोले चाहिँ अनि समस्या निम्त्यायो रे। त्यही समस्याको हिसाब गर्दाखेरि पहिला अविद्या रे। अविद्या भइसकेपछि त्यसले कर्म गर्छ, कर्म गर्ने चेतना आउँछ, त्यसलाई संस्कार भन्यो। जब अविद्या र संस्कार तम तयार भएपछि त्यहाँ मन पैदा हुन्छ, त्यसलाई विज्ञान भनियो। जब मन पैदा हुन साथै त्यो विकसित हुँदै गएर त्यहाँ नामरूप पैदा हुन्छ। नामरूप, नाम भनेको चेतना, रूप भनेको भौतिक रूप। नामरूप पैदा हुन साथै त्यो विकसित भएर त्यहाँ इन्द्रिय पैदा हुन्छ। 6वटा इन्द्रियहरू, त्यसलाई आयतन भनियो। जब इन्द्रिय पैदा भएपछि 6वटा इन्द्रिय त बाहिर 6वटा विषयमा गएर ठक्कर खान्छ हैन। आँखा गएर रूपमा ठक्कर खायो, कान गएर शब्दमा, नासिका गएर गन्धमा हैन, जिब्रो गएर स्वादमा, शरीर गएर स्पर्श खस नरममा, र मन गएर मनका। जब ये 6वटा इन्द्रिय बाहिरका 6वटा विषयमा ठक्कर खान्छन् त्यहाँ स्पर्श पैदा भयो।
ठक्कर खानु नै स्पर्श हो। स्पर्श हुनासाथै के भयो त वेदना पैदा भयो। वेदना पैदा भयो। वेदना पैदा हुन साथै त्यहाँ फेरि के भयो त मन परेको वेदना आएको पैदा भयो भने त्यसलाई मजा लिन्छ, त्यसको स्वाद लिएर त्यहीसँग बस्न मन लाग्छ, तृष्णा पैदा भयो। मन नपरेको पीडादायी वेदना पैदा भएछ भने त्यहाँदेखि भाग्न खोज्छ, त्योसँग एक क्षण पनि रहन चाहँदैन हैन। भाग्ने तृष्णा, एक किसिमले वितृष्णा भनौँ, भाग्ने तृष्णा पैदा, तृष्णा पैदा हुन साथै त्यो तृष्णा चाहिँ खतरा हुन्छ। फेरि एकपल्ट तृष्णा पैदा भइसकेपछि फेरि त्यो चाहिँ पोटिलो भएर जान्छ, उपादान पैदा हुन्छ। पहिला आफैले भोगिसकेको ती चिजहरू पटक पुनः भोग्ने खालको चेतना पैदा हुन्छ, त्यो उपादान भनिन्छ। उपादान हुन साथै अब भवचक्रमा संसारमा जन्म लिने तम तयार भएकोले त्यहाँ चाहिँ अब भाव पैदा भयो, जन्म लिने सम्भव भइसक्यो। अब भाव पैदा हुन साथै के भयो त जाति जन्म हुन्छ। त्यहाँबाट भाव संसारमा जन्मियो, जन्मेको क्षणदेखि नै थोत्रिन थाल्यो। फेरि थोत्रिएकोलाई के भयो त के भन्छ, बुढो भनिन्छ। अनि त्यसपछि जुन थोत्रिन जाँदाखेरि पहिलो क्षण चाहिँ पछिल्लो क्षणमा नपुगिकन समाप्त हुन्छ, त्यो मृत्यु भयो। त्यो अलिक सूक्ष्म किसिमको मृत्यु, मोटामोटी मृत्यु त अहिले हामीले मान्छे मरेको देख्छौँ, त्यसलाई पनि मृत्यु भनिन्छ। सूक्ष्म किसिमको मृत्यु चाहिँ पहिलो क्षण दोस्रो क्षणमा नपुग्दै समाप्त हुन्छ, त्यो मृत्यु हो। त एवं प्रकारले हाम्रो जीवनचक्र बन्दै गयो। जब मृत्यु आयो त्यति बेला पनि अविद्या त त्यागेको छैन, तृष्णा त्यागेको छैन, उपादान त्यागेको छैन भने पुनः त्यसले बिउ, फेरि अविद्याले बिउ रोप्यो, फेरि संस्कार भयो। यो चक्र चाहिँ हामी अनादिकालदेखि काट्दै आएका छौँ। यसलाई भनिन्छ जीवनचक्र, भवचक्र। समस्याको समाधानतर्फको प्रत्यक्ष समुत्पाद चाहिँ फेरि 12 वटै हुन्छ। अविद्या नहुँदो हो त संस्कार पनि भएन, यदि संस्कार नहुँदो हो त विज्ञान पनि भएन, विज्ञान नभएमा नामरूप पनि भएन, नामरूप नभएमा आयतन पनि भएन, आयतन नभएमा स्पर्श पनि, स्पर्श नभएमा वेदना पनि भएन, वेदना नभएमा तृष्णा हो, यदि तृष्णा नभएमा उपादान पनि हुँदैन, उपादान नभएमा भाव पनि भएन, भाव नहुँदो हो त जाति कहाँबाट हुन्छ, जन्म कहाँबाट हुन्छ, यदि जन्मै भएन भन्ने कहाँबाट भयो त भएन, सबै सुक्दै सुक्दै गएर निर्वाण प्राप्त हुन्छ। यस्तो किसिमले यो सारा प्रतीत समुत्पादहरू यसरी बुझौँ। र अब यो गम्भीर धर्म हो। यही प्रतीत समुत्पाद बुझ्नलाई मान्छेहरूलाई अलिकति केही न केही पुण्य कमाएर आएको हुनुपर्छ। त्यसैले भगवान प्राप्त हुन साथै उहाँले धम्मदेशना तुरुन्तै गर्नु भएन नि त, अलिकति निराश भए जस्तो त्यहाँ देखिन्छ। किनकि यो गम्भीर धर्म प्रतीत समुत्पादको नियम कसले बुझ्ला र? यो संसार त अरूमै भुलभुलैमा छन्। सृष्टिकर्ताले बनाएको भनेछन्, कहिले आत्माले बनाएको भनेका छन्, कहिले चाहिँ के अरे प्रकृतिले बनाएको भनेका छन्, कहिले चाहिँ नि आफसे आफ बनेको भनेका छन्, फेरि बिना कारणै बनेको भनिरहेका छन्। यस्ता कुरामा रमलिरहेका व्यक्तिहरूमा यो प्रतीत समुत्पादको नियम धर्म यिनीहरूले कसरी बुझ्लान् भनेर भगवान पनि कहिलेकाहीँ होइन धम्मदेशना गर्न अलिकति निराश भए जस्तो त्यहाँ देखिएको थियो एकपल्ट कुनै बेला। त्यसकारण यो प्रतीत समुत्पाद धर्म भनेको गम्भीर धर्म हो। भगवानले पत्ता लगाएको धर्म यो हो। भगवान बुद्धको धेरै वचनहरू अन्य धर्मशास्त्रमा धेरै हाइजेक गरेर लगेका त छन्, तर प्रतीत समुत्पादले लान सकेको छैन। यो प्रतीत समुत्पाद लयो भने के भन्छ भने त्यो मान्छे भगवानको मार्गमा लाग्छ अरे। अरू जतिसुकै चाहे प्रज्ञा भन्ने शब्द होस्, चाहे निर्वाण भन्ने शब्द होस्, हरेक शब्दहरू जुन भगवानको त्यहाँ वचनबाट अरूले थुप्रै तानेका छन् उता, त्यो त अब विद्वानहरू थाहा पाइहाल्ने कुरा भयो कुन शब्द कहाँबाट रहेछ भन्ने कुरा। भगवानको शब्दहरू कतिपय शब्दहरू चाहिँ अन्य धार्मिक ग्रन्थहरूमा राखेको हामीले पाउँछौँ, तर यो चाहिँ तिनीहरूले तान्न सकेनन्। प्रतीत समुत्पाद यो यस्तो शब्द हो कि प्रतीत समुत्पाद यिनीहरूले
तिनीहरूले यो शब्द तानेकै उनीहरू चाहिँ भगवानको मार्गमा आउँछ फेरि आफ्नो सिद्धान्त चकनाचुर हुन्छ फेरि मिथ्या प्रतीत समुत्पादले। त्यसैले यो प्रतीत समुत्पाद भने चाहिँ भगवान बुद्धको मेरुदण्ड, भगवान बुद्धको मूल मन्त्र हो। त्यसैले हामी भगवानको अनुयायी भइसकेपछि, बुद्ध शरणमा गच्छामि भनिसकेपछि हाम्रा घरमा भिक्षु भिक्षुनी भन्ते गुरुहरू अथवा लामा गुरुहरू कोही आउनुभयो भने पनि हामीले उहाँहरूलाई अनुरोध गर्नुपर्छ, बिन्ती गर्नुपर्छ, हामीलाई प्रतीत समुत्पादको बारेमा बताइदिनुहोस् भन्नुपर्छ। ढ्याङ्ग्रोलाई लट्ठीले नहानिकन ढ्याङ्ग्रो हो होइन थाहा हुँदैन। ढ्याङ्ग्रोलाई जब लट्ठीले हानेर दुङ भने आवाज आएपछि यो ढ्याङ्ग्रो हो भने थाहा हुन्छ। त्यस्तै विद्वान व्यक्तिहरूलाई पनि प्रश्न नसोधिकन यो विद्वान हो होइन भने थाहा हुँदैन अरे। त्यसैले प्रश्न सोध्नु नितान्त जरुरी छ। धम्मको बारेमा संवाद छलफल हुनु नितान्त जरुरी छ, होइन? त्यसैले भगवानको धर्ममा चाहिँ प्रतीत समुत्पाद चाहिँ धेरै ठुलो मन्त्र रहेछ। यो कसैले पनि हरण गर्न नसक्ने, कसैले पनि भगवानको मार्ग र भगवानको होइन यो मार्गको शुद्ध सिद्ध परम्परा बाहेक यदि अन्य व्यक्तिहरू यो शब्द प्रयोग गर्न खोज्यो भनेदेखि शाश्वत र उच्छेदवाद भनिन्छ, त्यो चाहिँ चकनाचुर भएर जान्छ। त्यसैले अरू शब्दहरू उनीहरूले हाइजेक गरेर लगे तापनि प्रतीत समुत्पाद चाहिँ लान सकेको छैनन्। सायद लान पनि मिल्दैन होला उनीहरूले। लग्यो भने जुन दिन उनीहरूले प्रतीत समुत्पादको धर्म लान्छन् त्यो दिन उनीहरू भगवानको मार्गमा आउँछन्। बुद्ध शरण गच्छामि भन्ने हुन्छ, देख्नु भएन? भगवानको पालामा महाकाश्यप, नदी गया काश्यप, उरुबेला काश्यप, सारीपुत्र, महामोदगल्याना जस्ता यी व्यक्तिहरू पहिला अन्य धर्मका ठुल्ठुला ऋषिमुनिहरू हुन्। ऋषिमुनि विद्वत वर्गहरू। जब उहाँले प्रतीत समुत्पादको नियमहरू यो कुरा स्वीकार साथै उनीहरू के भयो त अरहतको मार्गमा लागे, अरहत भयो उनीहरू। कुरोको चुरो यहाँनिर छ। बुद्धले बताएको कुरोको चुरो प्रतीत समुत्पादमा छ। हामी धेरै नामथरहरू गरे पनि गुरुहरूको जीवनी, भगवान बुद्धहरूको जीवन जे जति सुन्छौँ नि, प्रतीत समुत्पाद बुद्धलाई सुन्न खोजेको। दान पुण्यहरू गर्छौँ, प्रतीत समुत्पाद बुद्धको लागि हो। तीर्थयात्रा जो छैनम गोपा चिक्तु 2 रे जति पनि भगवानले बताउनु भएको काङ्ग्युरीहरू छन्, त्रिपिटकहरू छन्, यो सबैको बिन्दु एउटै हो, त्यो प्रतीत समुत्पादको स्वभावलाई बोध गर्नुलाई नै बताएको हो। त्यो प्रतीत समुत्पादको स्वभावलाई नै अनात्मा भनिन्छ, अर्को भाषाले भन्दाखेरि। त्यसैले अनात्मा भनिन्छ, त्यसैले धर्म धातु पनि भनिन्छ, कहिलेकाहीँ त्यसैलाई शून्यता पनि भनिन्छ। जो व्यक्तिले यसलाई बोध गर्न सकेको छैन उनीहरूप्रति करुणा जाग्छ। करुणा मात्रै नभएर महाकरुणा जाग्छ। ती व्यक्तिहरूको समस्याको हल गर्नलाई आँट जाग्छ, साहस जाग्छ, जसले प्रतीत समुत्पादको बारेमा जानेका छैन, बुझेका छैन। ऊ बुझ्न चाहन्छ तर विभिन्न कारणवश उसलाई उल्टो बाटोमा लगिरहेको छ। जुन कारणले शाश्वतवादको एउटा अन्त, उच्छेदवादको अर्को अन्तमा चाहिँ पतन भइरहेको छ। त प्रतीत समुत्पादलाई बुझ्ने साधक साधिकाले त्यस्ता व्यक्तिहरूलाई चाहिँ करुणा गर्दछ, न कि घृणा। करुणा गर्छ, पवित्र करुणा दिएर उहाँलाई सही बाटोमा ल्याउने आँट राख्छ, साहस राख्छ, त्यसको ज्ञान राख्छ। त्यसैले धर्म चाहिँ बुझ्नु पर्यो अरे। अब आज पनि म हिजोको कुराबाटै अलिअलि छोएर होइन, अब यो चाहिँ भगवान बुद्ध र उहाँ पितासँग भेट भएको हुँदाको संवाद हो यो। अनि त्यहाँ एकजना के रामज भन्ने हो, अब जो शाक्य गा के भने त्यस्तो व्यक्तिको त्यहाँ मृत्यु भएको बेलामा, अनि मृत्यु भएपछि के भएको यो, यसपछि के हुन्छ भनेर भगवान बुद्धको पिता स्वयंले भगवान बुद्धसँग प्रश्नहरू यो राख्नु भएकोले अनि भगवान बुद्धले क्रमशः उत्तर दिनुभएको।
अब हामीले बुझ्यौँ नि कुरा है, कुरा बुझ्यो बुझेन? प्रत्यक्ष समुत्पादको कुरा यो धर्म बुझेपछि कुरोको चुरो बुझ्नुभयो कि भएन? जब कोही मान्छेको अकाल मृत्यु भयो, उसको वायु जाग्यो, त्यो व्यक्ति बग्छ, मरेको मान्छे जस्तै गरेर उसले पनि के कुराहरू भन्छ, विगतमा घटेका घटनाहरू भन्छ। अब त्यो के रहेछ त भन्दाखेरि प्रत्यक्ष समुत्पादको नियम धर्म अनुसार चाहिँ त्यो मरेको मान्छे मरेको मान्छेको हंसा फर्केर आएर बोलेको होइन, त्यो फर्केर आउनै सक्दैन त्यहाँ। त्यो त अन्य तत्त्वहरूले छल गरेर त्यहाँ बकाएको हो, अन्य स्पिरिटहरूले छल गरेर त्यहाँ बकाएको हो। यो कुरा पनि तपाईँले बुझ्नुभयो। अब तपाईँले यो पनि बुझ्नुभयो कि मरेको मान्छेको लास छेउमा विभिन्न मेवा मिष्टान खाना भोज भतेर त्यहाँ राखेर उसलाई चाहिँ चढायो भनेदेखि त्यो सही हो कि गलत हो भन्ने कुरा पनि स्पष्ट भइसक्यो। यदि तपाईँले प्रत्यक्ष समुत्पादको नियम बुझ्नुभयो भने स्पष्ट भइसक्यो। त्यहाँ के भयो त? ती भोज भतेरहरू चाहिँ मरेको मान्छेलाई त्यहाँ चढाउने होइन, उसको नामबाट अन्य दुखी गरिबीहरू अथवा भिक्षु भिक्षुणीहरू उनीहरूलाई दान पो दिने हो त। त्यहाँबाट आएको पुण्य पो उसले पाउँछ त। त्यो मरेको मान्छेको फोटो आदिहरूमा थुप्रै खाना भोज भतेर चढाएर लिएर त्यो फ्याँकिदियो भने त त्यो के भयो? प्रत्यक्ष समुत्पादले के भन्छ? मरेको मृतकको नाममा दान पुण्य गरेको पुण्यको फल मात्रै उसले पाउँछ, उसको नाममा ngoa परिणाम गरेपछि उसले पाउँदछ अरे। यो कुरा पनि स्पष्ट भयो। यो प्रत्यक्ष समुत्पादबाट हामीले अर्को पनि कुरा बुझ्यौँ कि मरेको मान्छे सपनामा किन देखिन्छ, पटक पटक किन देखिन्छ, यो पनि हामीले बुझ्यौँ। किनकि जो व्यक्ति त्यो मरेको मान्छे जीवित छँदाखेरि उसँग उठ बस घुलमिल धेरै भएको छ त्यो व्यक्तिलाई नै देखिने हो, अरूलाई यति धेरै देखिँदैन। यो कुरा पनि स्पष्ट भयो। अब माताजीहरू भयो, अन्य धामी होइन, पुरै त्यो बकेर आउँछ नि, वायु जाग्ने वायु उतार्ने भन्छ नि, त्यो के बोलेको रहेछ त्यो पनि कुरा स्पष्ट भइसक्यो प्रत्यक्ष समुत्पादको ज्ञानबाट। कसरी स्पष्ट भयो भन्दाखेरि धामी झाँक्री माताहरूलाई जुन बग्छ, वायु उत्रेर बग्छ, ती चिजहरू मृतकको मर्ने त्यहाँबाट स्पिरिटहरू चाहिँ घुमिरहेको, स्पिरिट बास्ना गन्ध खाएर जीवित रहने स्पिरिटहरू नराम्रो तत्त्वहरू घुमिरहेका हुन्छन्। त्यति बेला उसको विगतका घटना अधिकांश उसले जान्दछ। ती तत्त्वहरू चाहिँ नि वायुको रूपमा उत्रेर आउने हो, न कि मरेको मान्छेको अंश। यो कुरा पनि स्पष्ट भयो भएन? त्यसकारण यो प्रत्यक्ष सम्बन्ध भगवान बुद्धले चाहिँ हर अन्धविश्वासलाई चाहिँ कसरी हटाउनुपर्छ भन्ने कुरा चाहिँ त्यसको लागि नै यो प्रत्यक्ष समुत्पाद प्रयोग गरेको हो। यो ठुलो महत्त्वपूर्ण ज्ञान हो। यो अन्धविश्वासलाई चकनाचुर पार्ने ओखती हो यो प्रत्यक्ष समुत्पाद। र आज हामी अनि फेरि भगवान बुद्धको पिताले भन्नुभयो प्रत्यक्ष समुत्पाद जुन चाहिँ यहाँ भगवानले जुन देशना गर्नुभयो त्यो चाहिँ बुझ्न रे, बुझ्न गाह्रो भयो। यसलाई सजिलोसँग बुझ्नको लागि केही उदाहरण छ कि भनेर भन्नुभयो नि त, होइन? जस्तो अब यो प्रत्यक्ष समुत्पादको नियममा के हुन्छ भन्दाखेरि प्रत्यक्ष समुत्पादको नियममा यो संसार कुनै ईश्वरले बनाएको हो भनेर पनि स्वीकारिँदैन। प्रत्यक्ष समुत्पादको नियममा यो संसार बनेको हो भने पनि स्वीकारिँदैन। प्रत्यक्ष समुत्पादको नियममा यो संसारमा बन्ने सुख दुःखहरू चाहिँ कसरी हामीलाई वरदानको रूपमा दिएको हो कि भनेर पनि स्वीकारिँदैन। यस्तो कुरा चाहिँ भगवान बुद्धले भनिसकेपछि अनि फेरि भगवान भन्नुभयो हामी मरिसकेपछि यही चोला त्यहाँ सर्छ भनेर पनि स्वीकारिँदैन। यो चोला नहुँदा नभएकोले अर्को चोला भएको हो भनेर पनि स्वीकारिँदैन। बिना कारण नै अर्को चोला पैदा भएको हो भनेर पनि स्वीकारिँदैन।
यस्तो कुरा चाहिँ भगवानको मुखा र बिन्दबाट भएपछि अनि कसरी अर्को चोला पैदा भएको भन्दाखेरि कर्म र क्लेश। तर कर्म र क्लेश चाहिँ जम्मा हुन्छ र त्यसले चाहिँ हाम्रो मनमा बिउ रोपिदिन्छ। त्यो बिउबाट चाहिँ अर्को चोलाको बिरुवा उम्रिन्छ। कर्म र क्लेशले रोपिएको बिउ हैन, कर्म स्वयं बिउ भनौँ न एक किसिमले, बिउको रूपमा रोपिएको कर्म र क्लेशबाटै पुनर्भव परलोकको चोला चाहिँ उत्पत्ति हुन्छ रे। यो यहाँबाट त्यहाँ सरेर गएको पनि होइन, यो नभएर त्यो उत्पत्ति भएको पनि होइन, यो पुरै नष्ट भएर बल्ल त्यो उत्पत्ति भएको पनि होइन, यो नष्ट नहुँदाको अवस्थामै त्यो उत्पत्ति भएको पनि होइन। तर यो भएकोले त्यो उत्पत्ति भएकोसम्म भन्न सकिन्छ। धेरै खोतले गयो भने फेरि शून्यता हुन्छ। फेरि धेरै खोतल्न हुँदैन, यसलाई हल्का रूपमा रहेर यसलाई चाहिँ स्वीकार्न पर्छ। यो भएकोले त्यो भयो, त्यो भएकोले त्यो भयो, यो नहुँदो हो त त्यो हुँदैन, त्यो नहुँदो हो त त्यो पनि हुँदैन भन्ने किसिमले यति भनिसकेपछि चाहिँ नि सुदर्शन राजाले के भन्नुभयो, भो भगवान् यो गम्भीर अर्थ रहेछ, यो गम्भीर धर्म रहेछ। यसलाई हामी जस्तो व्यक्तिले सजिलैसँग बुझ्नलाई केही दृष्टान्त, केही उदाहरण, केही नमुना भनेर सोध्नु भएको थियो। अनि भगवान्ले चाहिँ 8वटा नमुना छ भनेर यहाँ 8वटा नमुना प्रस्तुत गर्नुभएको छ। उदाहरण, प्रतीत्य समुत्पादलाई बुझ्नको लागि यो चोलाबाट कुनै पनि कुरो नसरेर पनि अर्को चोला पैदा हुन सक्दो रहेछ भन्ने कुराले बोध गर्नको लागि 8वटा नमुना छ। यो 8वटा नमुनाले कसरी काम गरिरहेछ त्यो बुझ्न सक्यो भनेदेखि यो पनि बुझ्न सकिन्छ। कुन कुन 8वटा? सबभन्दा पहिला शिक्षक, विद्यार्थी र शिक्षकले विद्यार्थीलाई दिएको विद्या, शिक्षा भनौँ न। शिक्षक, शिक्षा, विद्यार्थीको उदाहरण एउटा चाहिँ त्यो भयो। दोस्रो बत्तीको उदाहरण भयो हैन। नबलेको बत्तीलाई बलेको बत्तीबाट बल्दाखेरि अनि नबलेको बत्ती बल्छ फेरि, दोस्रो उदाहरण। तेस्रो रूप, तेस्रो उदाहरण भयो। चौथो स्ट्याम्प, छाप लाउनेको उदाहरण, चौथो। पाँचौँ पारस ऐनाबाट चाहिँ आगो बाल्ने, घामको ज्योतिबाट, पाँचौँ भयो। छैठौँ बिउबाट बिरुवा उम्रिने, छैठौँ। सातौँ अमलाको स्वाद थाहा पाएको मान्छेको अगाडि अमलाको बारेमा कुरा गर्यो भने उसको मुखमा पानी आउनु। आठौँ प्रतिध्वनि, पर्वतको कन्दरामा गएर चाहिँ हो हाउ भन्ने उहाँबाट पनि हाउ भन्ने शब्द आउँछ नि त, त्यस्तो प्रतिध्वनि आउनु। त यी 8वटा नमुनाबाट तपाईँले प्रतीत्य समुत्पादको बारेमा बुझ्न सजिलो हुन्छ भनेर भगवान्ले आज्ञा भयो। कसरी बुझ्न सजिलो हुन्छ त भन्दाखेरि अब त्यो क्रमैसँग अब हामी मोटामोटी रूपमा भनौँ न, जब शिक्षकले, मास्टर, शिक्षक, गुरुले आफ्नो विद्यार्थीलाई शिक्षा दिन्छ, कख सिकायो भने अब तपाईँ पहिलोपल्ट स्कुल जाँदाखेरि गुरुले तपाईँ कपुरी क भनेर सिकायो होला नि त। अब यो देवनागरी पढ्दाखेरि कपुरी क भनेर सिकायो होला, तपाईँले भन्नु कपुरी क भनेर सिकायो। ल भोलि त होमवर्क गरेर आइज है भन्यो। भोलि होमवर्क गरेर आएपछि ल भन् त हिजो मैले भनेको भने कपुरी क हो त सिकेछस् भन्यो। अब कुरो यहाँ के आयो, शिक्षकले शिक्षकको मनमा भएको जुन कपुरी क भन्ने ज्ञान विद्यार्थीको मनमा कसरी पुग्यो त भन्ने कुरो यहाँ आयो। शिक्षकको मनमा भएको कपुरी कको ज्ञान विद्यार्थीको मनमा सरेर गएको पनि होइन। सरेर गएको हो त? यदि सरेर जाँदो हो त अब शिक्षकको मनमा त्यो त अझै नहुँदो हो। शिक्षकको मनमा त अझै पनि कपुरी कको ज्ञान त छँदैछ। हुँदा हुँदै पनि विद्यार्थीको मनमा फेरि कपुरी क भन्ने ज्ञान त्यहाँ पुग्यो, सरेर गएको पनि होइन। अनि शिक्षकले नसिकाइकन विद्यार्थीले अनि त्यो कपुरी क भनी जानेको हो त पनि होइन। शिक्षकले सिकाएर नै विद्यार्थीले कपुरी क भनी जानेको हो। त्यस्तै यो लोक पनि, यो लोकको जे पनि हामीले क्रियाकलाप कर्म जे गर्छौँ यो यहीँ रहने हो।
यहीँ सकिने हो। तापनि यसले सकिने बेला मेरो शक्ति छोड्छ, त्यसले अर्को पैदा गर्छ, होइन त्यस्तो। अनि दोस्रो चाहिँ के अरे, बत्ती, मैनबत्ती। बलेको मैनबत्तीले नबलेको मैनबत्ती बाल्दा त्यो आगो सरेको हो त? आगो सरेको त होइन। किनभनेदेखि बलेको बत्ती नबलेको बत्तीमा आगो सर्ने हो भने त बलेको बत्ती निम्नु पर्ने थियो। तर बलेको बत्ती त बलिरहेको कायम नै छ, बलिरहेकै अवस्थामा छ, र ऊ त नबलेको बत्ती पनि उसले बालिदियो। त्यो सरेको पनि होइन, बलेको बत्तीको सहयोग बिना नबलेको बत्ती बलेको होइन, त्यसको सहयोगले। तेस्रो, ऐनाभित्रको रूप हेर्छौँ, मेकअप पनि गर्छौँ। अब हामीले ऐना हेर्दाखेरि हाम्रो रूपभित्र सरेको हो त? सरेको त होइन नि छ। अनि जुन त्यहाँ देखियो हाम्रो रूपलाई नहेरिकन त्यहाँ देखियो, त्यो पनि होइन। यो रूप भएको कारणले त्यहाँ देखियो भन्ने कुरा पनि बुझ्यो, नसरेर पनि त्यहाँ हुँदो रहेछ भन्ने कुरा बुझ्यो। त्यसपछि गएर मेसेल अनि स्ट्याम्प भनेर हामीले छाप लाउँछौँ नि, छाप लाउने स्ट्याम्पले छाप लाउँदाखेरि जस्तो अब चाहिँ छाप लायो होइन, अब त्यो स्ट्याम्पमा त्यहाँ के लेखेको छ, अब त्यही छाप नै तल उत्रिने हो। तर त्यो त्यहाँ सरेको भन्न मिल्दैन, त्यो छाप लाउने स्ट्याम्प बिना नै त्यहाँ छाप लागेको भन्न पनि मिल्दैन। त्यो भएकोले त्यो त्यहाँ भयो, तर त्यो त्यहाँ सरेको भन्न मिल्दैन। त्यो पनि एउटा कुरो भयो। अर्को चाहिँ मेसेल, पारस ऐना। पारस ऐना घाम लागिरहेको बेलामा पारस ऐना घामको ज्योतिमा देखाएर पारस ऐनाको मुन्त्र सुकेका कागजहरू राख्यो भने त्यहाँ आगो बल्छ। पारस ऐना नहुँदो हो त घामको ज्योतिले मात्रै आगो बल्दो हो त? बल्दैन नि त। त्यो सोलर सिस्टममा जो पारस नै त्यहाँ आगो बल्छ। घामको ज्योति त्यहाँ सरेर गएको त होइन, त घामको ज्योति बिना त्यहाँ आगो बलेको पनि होइन, घामको ज्योति भएको कारणले त्यहाँ आगो बल्यो, त्यो भयो। त्यसपछि गएर बिउ र बिरुवा। जब बिउ रोपिन्छ, तपाईँ रक्षण बारी करेसा बारीमा गएर होइन खोर्सानी उमार्नु पऱ्यो, पहिला ब्याड खन्नु पऱ्यो, ब्याड सबै खनेर मलहरू हालेपछि अब त्यहाँ के गरिन्छ, खोर्सानीको दल, खोर्सानीको बिउ त्यहाँ रोपिन्छ। खोर्सानीको बिउ रोप्ने काम चाहिँ तपाईँले गर्छ, तर खोर्सानीको बिउबाट बिरुवा उमार्ने काम तपाईँले गर्न सक्दैन थियो। खोर्सानीको बिउबाट बिरुवा उम्रिने काम चाहिँ तपाईँले गर्न सक्दैन। तपाईँको काम भनेको त्यहाँ ब्याड बनाएर, खनजोतले ब्याड बनाएर बिउ रोप्ने, मलजल हालेर तपाईँ घर फर्किन्छ। खोर्सानीको बिउको दानाबाट खोर्सानीको अङ्कुर बिरुवा निस्किने काम चाहिँ कसले गर्छ? त्यो प्रत्यक्ष समुत्पादले गर्छ। प्रत्यक्ष समुत्पादले कसरी गर्छ भन्दाखेरि चाहिँ खोर्सानीको बिउ पुरै सडिसकेपछि बिरुवा आउने पनि होइन। हेर्नुहोस् है, खोर्सानीको बिउ जीवित नसरेको अवस्थामा कायम रहेको बेलामा पनि बिरुवा उम्रिने होइन। सत्य त्यहाँ नै लुकेको छ। खोर्सानीको बिउ पुरै सडेर सडेको बिउबाट त बिरुवा उम्रिँदैन, कुहिएको बिउबाट त बिरुवा उम्रिँदैन। खोर्सानीको बिउ सर्लक्कै जीवित रहेको अवस्थामा पनि त्यहाँ बिरुवा उम्रिँदैन, किनभने त्यो बिउ नै हो त्यो। तर खोर्सानीको बिउ रोपेर बिरुवा उम्रियो भन्नसम्म हामी सक्छौँ। कसरी उम्रियो भन्दाखेरि प्रत्यक्ष समुत्पादको नियमबाट उम्रियो। प्रत्यक्ष समुत्पादको नियम भने के हो भन्दाखेरि चाहिँ खोर्सानीको बिउले पनि ल म बिरुवा उमार्न पर्यो भन्ने हिसाब किताब गरेर उमारेको पनि होइन रे। स्वयं खोर्सानीको बिरुवा पनि ल मलाई त यसले उमार्यो भन्ने किसिमले उम्रिएको पनि होइन रे। कसरी उम्रियो? उम्रिन खोर्सानीको बिरुवा उम्रिनको लागि आवश्यक पर्ने सबै मल जल मान्छेको मेहनत बिउ सबै पूर्ण भएपछि त्यहाँ बाधा छैन भने अनि बिरुवा उम्रियो, यति मात्रै भन्न सकिन्छ। यही कुरालाई खोतल्दै जाँदाखेरि अनि नागार्जुन भन्ने आचार्यले चाहिँ प्रत्यक्ष समुत्पादलाई खोतल्दै गयो भने त्यो शून्यताको बिन्दुमा पुग्छ भनेर भन्नु खोज्नु भएको त्यो हो। यसलाई अन्यार्थ नलिनु होला। त्यसकारण
त्यो चाहिँ बिउबाट बिरुवा उम्रिने त्यसबाट पनि प्रत्यक्ष समुत्पादको कुराहरू बुझ्न सकिन्छ। त्यसपछि गएर क्युरे अमला। जब हामी अमलाको दाना खान्छौँ हामीलाई अमिलो महसुस हुन्छ, अमिलो स्वाद लिन्छौँ, थाहा पाउँछौँ कि अमलाको स्वाद अब आइन्दा हामीलाई थाहा हुन्छ कि अमलाको स्वाद चाहिँ अमिलो हुँदो रहेछ भनेर। र जब अमलाको स्वाद थाहा पाउने व्यक्तिको अगाडि तपाईँ गएर अमलाको चर्चा गर्नुभयो भने, अमलाको बारेमा कुरा भयो भने उसको मनमा थुक आउँछ। त्यो थुक कहाँबाट आएको? अमलाबाट सरेर आएको त होइन। उसको मुखमा त अहिले अमला छैन नि। अमलाको कुरा नगरेको भए त्यहाँ थुक पनि आउँदैन थियो होला। त्यो प्रत्यक्ष सुनबाट आएको रे। त्यस्तै अर्को चाहिँ यो प्रतिध्वनि। ठुला ठुला घरको कोठा, पहाड, चट्टान, पर्वत, ओढारतिर गएर हामीले हो भने उहाँबाट हो भन्ने आवाज आउँछ नि, हो त्यसलाई भनिन्छ प्रतिध्वनि। यो कसरी आयो? यो पनि प्रत्यक्ष समुत्पादको नियमबाट आएको रे। हो यसरी यो 8वटा उदाहरण चाहिँ हामीले बताउन सक्नुपर्छ, अनि मात्रै प्रत्यक्ष समुत्पादको अर्थलाई बोध गर्न सकिन्छ, हैन? अझै हामी विस्तृत रूपमा जानेछौँ यस बारेमा है। अब यिनै कुराहरूलाई के बुझ्नु पर्यो भन्दाखेरि गुरु, शिक्षक र विद्यार्थी अब यो नमुना, यो 8वटा नमुनाले अर्थलाई कसरी बुझाउँछ त भन्दाखेरि 8वटा नमुनाले अर्थलाई कसरी बुझाउँछ त भन्दाखेरि पहिला कुन नमुनाबाट पछि जुन यो क्रम राखेको छ नि, यसले के बुझ्छ भन्दाखेरि कुनै पनि चिज यहाँबाट अरू ठाउँमा सर्दो भन्ने बुझाउँछ। कुनै विषयवस्तु, चाहे त्यो भौतिक वस्तु होस्, चाहे त्यो मानसिक नै किन नहोस्, कुनै पनि विषयवस्तु यहाँबाट परलोकमा सरेर जाने भन्ने चिज चाहिँ केही पनि छैन रे। सरेर जानको लागि त सर्यो भन्ने शब्द कहाँ परेको हुन्छ? जुन चिज पहिल्यै त्यहाँ उपस्थित छ त्यो चिज चाहिँ नबिग्रिकन सर्लक्कै त्यहाँ पुग्यो भने त्यसलाई हामीले सर्यो भनिन्छ, हैन? जुन चिज पहिल्यै उपस्थित भइरहेको छ, चिज नबिग्रिकन त्यहाँ पुग्यो भने अनि त्यसलाई हामीले के भन्छौँ? सर्यो भन्छौँ। अब यहाँ कुरो के छ? चाहे त्यो भौतिक चिज होस्, चाहे त्यो मानसिक चिज नै किन नहोस्, यिनीहरू त्यसरी सर्न सकेनन् रे। यिनीहरू उत्पत्ति हुँदै विनाश हुँदै, उत्पत्ति हुँदै विनाश हुँदै, उत्पत्ति हुँदै परिवर्तन हुँदै क्षण क्षणमा बदलिँदै गइरहेको हुन्छ। जुन चिज पहिलो क्षणबाट दोस्रो क्षणसम्म पनि सर्न सम्भव छैन, पहिलो क्षणबाट दोस्रो क्षणमा पुग्नुभन्दा पहिला त्यो समाप्त भइसकेको हुन्छ, अनि त्यो चिज कसरी सरी त? त्यसरी कुनै पनि कुराहरू यो लोकबाट परलोकसम्म सरेर जाने भन्ने चिज छैन रे। भगवानको मार्गमा कुनै पनि चिजहरू, विषयवस्तुहरू यो लोकबाट परलोकमा सरेर जाने भन्ने चिज के पनि छैन रे। अनि पछि जुन पहिलाबाट पछि यो 8वटा उदाहरण होइन, 8वटा उदाहरणले पहिलोबाट यो भयो भन्ने, अब फेरि पछि भएको चाहिँ पहिलोमा भर पर्छ भन्नेले के बताउँछ? पहिलोबाट पछि भयो भन्नेबाट चाहिँ सरेर जाने चिज के पनि छैन भन्ने कुरा हामीले थाहा पायौँ। पछि भएको पनि पहिलोमा भर पर्छ। बिउबाट बिरुवा उम्रिने जुन बिरुवा छ त्यो बिउमा भर पर्छ। यदि बिउ नै नहुँदो हो त बिरुवा उम्रिँदैन। पछि भएको बिरुवा चाहिँ पहिलो रहेको बिउमा भर पर्छ भन्ने कुराले चाहिँ हामीले के जान्दछौँ भनेपछि कुनै पनि कुरा बिना हेतु, बिना कारण चाहिँ नहुँदो रहेछ अरे। हिन्दीमा भन्छ नि,
बिन कारण के पत्ते तक हिलते नहीं। तपाईलाई एकदम गर्मी भइरहेछ र रुखको छारेमा जानुभएको छ, तपाईँ रुखमा हावा सरर लाएर त्यो पत्ता हल्लेपछि तपाईँले शीतल महसुस गरे नि, त्यसको पनि कारण छ। तपाईँले केही पुण्य गरेर त्यो फल भोगिरहेछ, तपाईँले त्यति बेला शीतल हावा तपाईँले पाइरहेछ। त्यसकारण हरेक कुराहरूको चाहिँ पछाडि कारण लुकेको हुन्छ। बिना कारणले भयो भने चाहिँ अब नास्तिक भनिन्छ। भगवानको मार्गमा हरेक कुराहरू कारणबाट पैदा हुन्छ, बिना कारण के पनि हुनेवाला छैन। हो त्यो हो। अब यसपछि अनि जुन यो दुईवटा कुराहरू आयो नि त, शिक्षक भयो, शिक्षा सिकाउने, पढाइ सिकाउने, पढाइ सिकाउनेलाई शिक्षक भनिन्छ। यो चाहिँ यो लोक भयो। विद्यार्थीसँग त्यो शिक्षा पुग्यो नि, विद्यार्थीले कपुरी क भन्ने जान्यो नि, त्यो चाहिँ परलोक भयो। हो त्यसो पहिला यो र पछि परलोक, यसो गरेर बुझ्ने। यो चाहिँ हामीले हिजो पनि अलिकति भनिसक्यौँ, मैले अलिकति दोहोऱ्याएर आज पनि अलिकति बुझ्न सकोस् भनेर मैले दोहोऱ्याएर भन्दैछु। अब हामी अब फेरि यस्तो, अब यो 8 नमुना जुन छन् हैन, 8 नमुना जुन भर्खर हामीले भन्यौँ नि हैन, शिक्षक र विद्यार्थीको नमुनादेखि लिएर प्रतिध्वनि, पर्वतबाट आवाज सुनिने प्रतिध्वनिसम्म 8 नमुना जुन छन्, यो 8 नमुना 8वटै उदाहरण नदिएर एउटा मात्रै नमुना भनिदियो भने प्रतीत समुत्पादको अर्थ पुरा बुझिँदैन। 8वटै चाहिन्छ। कसरी भन्दाखेरि स्वयं फेरि भगवानले भन्नुभएको छ, हे महाराजा, यो 8 नमुनालाई पुरा रूपमा हामीले अरूलाई दर्शाउन सकेनौँ भनेदेखि फेरि त्यो आउँछ, यो संसार चाहिँ कुनै ईश्वरले सृष्टि गरेको हो कि भन्ने कुरो आउन सक्छ, यो संसार चाहिँ कसैको इच्छा बमोजिम बनेको हो कि भन्ने कुरा आउन सक्छ, यो संसार चाहिँ बिना कारण आफसाफ बनेको हो कि भन्ने पनि कुरा आउन सक्छ। यो संसार अब जस्तो कि अब शिक्षकले विद्यार्थीलाई सिकायो, जसरी शिक्षकको ज्ञान विद्यार्थीसम्म पुग्यो, शिक्षकमा भएको ज्ञान विद्यार्थीमा सरेको होइन, यस्तै गरेर यो लोकबाट चाहिँ अर्को लोक जन्म हुँदाखेरि यही लोकको कुरा त्यहाँ सरेर गएको होइन भनेर जुन भगवान बुद्धले भन्नुभयो, त्यो भन्दाखेरि चाहिँ यदि हामीले त्यति मात्रै भनियो हो भने सृष्टिकर्ता मान्नेहरू, संसार चाहिँ भगवानले सृष्टि गरेको, संसार चाहिँ यो आफसाफ बनेको हो, संसार चाहिँ प्रकृतिले बनाए, यस्तो हुन्छ नि विभिन्न कुरा, यी भन्ने व्यक्तिहरूलाई के भन्न सक्छन्? भगवान प्रति उनीहरूले के प्रश्न उठाउन सक्छन् भन्दाखेरि यी श्रवण गौतम भगवानलाई चाहिँ उनीहरूले श्रवण भन्थे, भगवान भन्दैन थिए। तिनीहरूले अन्य धर्म आलमीहरूले भगवानलाई भगवान भन्दै थिए, उनीहरूले श्रवण भन्थे। दुईटा धर्म, ब्राह्मण धर्म र श्रवण धर्म। ब्राह्मण धर्मले चाहिँ टुपी राख्छ, श्रवण धर्मले टुपी काट्छ। भगवानको धर्म चाहिँ श्रवण धर्म हो, न कि ब्राह्मण धर्म। बुझ्नुभयो? त्यसकारण यी श्रवण गौतमले परलोक यसरी मान्दा रहेछन् कि शिक्षकले विद्यार्थीलाई ज्ञान दिँदाखेरि शिक्षकसँग भएको ज्ञान सर्लकै सरेर विद्यार्थीको दिमागमा पुगेको होइन, तर शिक्षकले सिकाएकोले उसको दिमागमा पुग्छ भन्ने यो ढङ्गबाट यही श्रवण गौतमले भनेका हुन्। भने के अहिले हामीसँग भएको यो भौतिक शरीर र मन, चेतना मन र भौतिक शरीर, यो दुईटा नछुटिकनै भौतिक शरीर र मन अथवा मन भौतिक शरीरबाट नछुटिकनै परलोकमा पैदा भयो त। जसरी शिक्षकको चाहिँ ज्ञान शिक्षकबाट नछुटिकनै विद्यार्थीमा पुग्यो भने नमुना त्यो हो भने के त यसको अर्थ चाहिँ यो मन
भौतिक शरीरसँग नछुटिकनै परलोकमा पुगेको हो त भनेर प्रश्न उठाउनेछन्। त्यसलाई रोक्नको लागि अनि बाँकी नमुना क्रमशः भन्नु पर्यो। त्यसरी होइन, भौतिक शरीरबाट छुटेर नै परलोकमा जन्म लिने हो, तर सरेर होइन भनेर अर्को नमुना दिनु पर्यो। अब अर्को नमुना के आयो? अर्को नमुना आयो बत्तीको नमुना, मैनबत्तीको नमुना। मैनबत्ती बलिरहेको मैनबत्तीले नबलेको मैनबत्ती बाल्छ भन्यो नि हामीले। यहाँ बलिरहेको मैनबत्ती नबलेको बत्तीमा सरेको पनि होइन, बलिरहेको बत्ती बिना नबलेको बत्ती बलेको पनि होइन, तर बलिरहेको बत्तीको मद्दतले नबलेको बत्ती बलेको भन्यौँ हामीले। यसो भन्दाखेरि अनि फेरि जुन सृष्टिकर्ता मान्नेहरू, शाश्वत अन्तमा लागेकाहरू, उचित अन्तमा लागेकाहरूले के प्रश्न उठाउन सक्छन् भन्दाखेरि के त अनि यो लोक र परलोक एकैपल्ट हुन्छ भन्ने प्रश्न उठ्न सक्छ। जसरी बलिरहेको बत्ती नबलेको बत्तीमा गएर बल्दाखेरि पनि पहिला बलिरहेको बत्ती त्यहाँ कायम रहने हो भने, अनि यो लोक र परलोक, एउटा मान्छे मरेर यो लोकबाट परलोकमा जन्म लिँदाखेरि त्यो दुइटा, यो लोक र परलोक दुइटै एकै अवस्थामा रहन सक्छ त, एकै समयमा रहन सक्छ त भन्ने प्रश्न आउन सक्छ। किनकि नमुनामा बत्ती त सँगसँगै बलिरहेछ। नबलेको बत्तीलाई बलेको बत्तीले बाल्दाखेरि पनि बालिदिने बत्ती र बलेको बत्ती त सँगसँगै बलिरहेछ। त्यसो यो लोक र परलोक पनि सँगसँगै हुन्छ त। एकजना व्यक्तिको हिसाबले पनि है, म यहाँबाट पनि मर्ने, अर्को लोकमा पनि मेरो जन्म हुनु, अनि यहाँ रहेको मेरो चोला र अर्को लोकमा जन्म लिएको चोला सँगसँगै हुन्छ त भन्ने प्रश्न उठ्छ यदि बत्तीको मात्रै उदाहरण दिने हो भने। अब यो प्रश्नलाई निराकरण निश्चित पार्नको लागि अनि बाँकी उदाहरण पनि बाँकी अरू उदाहरण पनि दिनुपर्छ अरे। फेरि अर्को उदाहरण आयो, ऐनाको उदाहरण। ऐना हेरेर हाम्रो रूप ऐनाभित्र देखिन्छ, प्रतिबिम्बित हुन्छ। चाहे नाक लाम्चो होस्, चुच्ची होस्, चाहे नाक थेप्ची होस्, चाहे जेसुकै होस्, अनुहारमा जे छ ऐनामा त्यही देखिन्छ। तर यो त्यहाँ सरेको पनि होइन, यो अनुहार नभएर त्यहाँ देखिएको पनि होइन, अनुहार भएरै त्यहाँ देखिएको हो भन्ने नमुना दिइसकेपछि यदि यो मात्रै नमुनाबाट चाहिँ परलोक सिद्ध गर्ने हो भने अर्को प्रश्न त्यस्तै। अब आएर स्ट्याम्प यहाँ जे लेखिएको छ छाप लाउँदा त्यहाँ त्यही देखा पर्छ। स्ट्याम्पमा जे लेखिएको छ यहाँ कागजमा ठ्याप्प छाप लाउँदाखेरि त्यहाँ पनि त्यही देख्ने हो। अनि यो छाप यहाँ भएको अक्षर त त्यहाँ सरेको हुँदैन, यो त यहीँ छ। त यो अक्षर बिना त्यहाँ छाप परेको पनि होइन, यो अक्षर भएको कारणले नै त्यहाँ छाप परेको छ। त्यसले यो लोकबाट पनि अर्को लोक हुन्छ भनेर। उसो भए अनि देउता मरेपछि देउतै हुनुपर्ने हो त, मान्छे मरेपछि मान्छे नै हुनुपर्ने हो त, कुकुर मरेपछि कुकुर नै हुनुपर्ने हो त, किनकि यो छापमा जे छ त्यहाँ त त्यही हुनु पर्यो भन्ने प्रश्न उठ्न सक्छ। त्यो प्रश्नको उत्तरको लागि बाँकी उदाहरण नमुना पनि दिनुपर्ने हुन्छ। त्यसपछि गएर पारस ऐना आयो। पारस ऐना घामको ज्योतिबाट आगो बाल्न सक्छ। पारस ऐनाले घामको ज्योतिबाट आगो बाल्न सक्छ। पारस ऐना र घामको ज्योति त अलग फरक चिज हो, आगो फरक चिज हो। तर पनि पारस ऐना र घामको ज्योतिको कारणले आगो बल्छ, त्यो सोलर सिस्टमको कारणले, होइन? भन्दाखेरि यदि त्यसो हो अनि घामको ज्योति र पारस ऐना त्यहाँ सरेको त आगो भएर सरेको त होइन, घामको ज्योति र आगो बिना त्यहाँ आगो बलेको पनि होइन। तर पनि घामको ज्योति र पारस ऐना भएपछि सही ठाउँमा त्यो बल्ने चिज भएपछि त्यहाँ आगो बल्छ भनेर जुन हामीले भन्यौँ, होइन? यसमा फेरि अरूले केही भन्न सक्छ। उसो भएदेखि नमिल्ने कुराबाट
नमिल्ने कुरा आउँदो रहेछ नि त भन्ने भयो। उसो भए के भने पाप गरेर के सुख पाइने हो त? पुण्य गरेर फेरि दुःख पाउने हो त भन्ने प्रश्न उठ्छ अरे। यदि घामको जितेर पारस ऐना भएर त्यसमा हुँदै नभएको आगो पैदा हुन्छ भने पाप गरेर सुख किन पाइँदैन? पुण्य गरेर दुःख किन हुँदैन त भन्ने प्रश्न आउन सक्छ अरे। त्यसलाई निश्चित पार्नको लागि बाँकी नमुना पनि भन्नु पर्यो। अनि पापले दुःखै दिन्छ, पुण्यले सुखै दिन्छ भनेर स्पष्ट पार्नलाई अनि यहाँ यो चाहियो। बिउ र बिरुवाको उदाहरण, खोर्सानी रोपेर खोर्सानीकै फल फल्छ, स्याउ रोपेर स्याउकै फल फल्छ। खोर्सानी रोपेर स्याउको फलको आशा गर्न सकिन्न, स्याउको फलबाट खोर्सानीको आशा गर्न सकिन्न। त्यस्तै जे रोपे त्यही फल फल्ने भएकोले अनि यो उदाहरण दिएको। अब फेरि बिउ र बिरुवाको उदाहरण मात्रै यहाँ दियो भनेदेखि अर्को प्रश्न आउँछ फेरि, उसो भए के त? एउटा बिउ रोपेर त धेरै फल फल्छ, धेरै हाँगाबिँगा हुन्छ। सानो बरको रुख थाहा छ होला तपाईँलाई? बरको रुख विशाल हुन्छ, त्यसको चाहिँ बिउ चाहिँ सानो दाना हुन्छ, सर्स्युभन्दा पनि सानो हुन्छ। सानो बरको दाना रोपेर कत्रो बरको बिउ कति फल फल्छ भन्ने कुरा पऱ्यो नि। अब तिनीहरूले यसमा प्रश्न उठाए। फेरि प्रश्न के उठ्यो? के त नि एउटा मनबाट धेरै मन पैदा हुन्छ भन्ने प्रश्न उठ्यो। एउटा व्यक्तिमा उसको एउटा मनबाट थुप्रै मनहरू पैदा हुन्छ त? त्यो त हुँदैन। एउटा व्यक्तिको मनमा अब एउटै मन छ भन्नु पर्यो। अब एउटै मन छ भन्नुको तात्पर्य फेरि यस्तो हो, फेरि एउटै मन छ, मनको जुन चाहिँ धारावाहिक जुन श्रृङ्खला छ त्यो चाहिँ एउटै छ हामीसँग। एउटा मान्छेमा पछि नयाँ मन थपिने भन्ने हुँदैन, नयाँ मन पैदा हुने भन्ने हुँदैन। पहिला जे छ त्यही मन नै धारावाहिक रूपमा चाहिँ उत्पत्ति हुँदै विनाश हुँदै आइरहेको हुन्छ। पछि नयाँ मन थपेर सङ्ख्या बढी हुने भन्ने हुँदैन। तर बिउ रोपेर फलको सङ्ख्या त धेरै हुन्छ भन्ने प्रश्न आउन सक्छ। त्यो प्रश्नको त्यसलाई चाहिँ उत्तर दिनुको लागि क्युर्गिपेरे अमला जसले खाएको स्वाद पाएको छ, अमलाको स्वाद जसले पाएको छ, त्यो व्यक्तिको अगाडि मात्रै अमलाको कुरा गर्दाखेरि पानी आउँछ। अमलाको स्वाद नपाएको व्यक्तिको अगाडि अमलाको कुरा गर्दाखेरि पानी आउँदैन। त्यस्तै जसले चाहिँ जुन कर्म गरेको छ त्यहीबाट मात्रै फल पैदा हुने हो। किनकि एउटा मनबाट एक किसिमको मन अब यसलाई के भन्यो? अब एउटा मनबाट एउटै मन पैदा हुन्छ भनौँ न। किसिम एउटा मान्छेमा जति मन छ होइन, जस्तो अब हामीसँग जस्तो अब 6वटा मन छ अरे, 6वटा मनबाट 6वटै मन पैदा हुन्छ, न कि अरू मन 10-12 मन पैदा हुँदैन भन्ने कुरो हो नि। त्यो भनेको तात्पर्य जसले जे कर्म गर्यो त्यही फल पनि त्यही हिसाब, फलको हिसाब किताब पनि त्यही होइन। यदि डेभलपमा जाने फल छ भने, कर्म गरेको छ भने ऊ डेभलपमा जानु पर्यो। मनुष्य लोकमा जाने कर्म गरेको फल छ भने ऊ मनुष्य लोकमा जानु पर्यो, मनुष्यकै ओलामा जानेछ। नर्कलोकमा जानेछ भने जानको लागि नर्कलोकमा जाने कर्म गरेको छ भने त्यो त्यहीँ जाने हुन्छ। त्यसकारण जसरी अमलाको रस होइन, पानी नखाइकन अमला खायो भने त्यसको पानी नखाएको पानी खायो भने फेरि अमलाको रस गुलियो पनि हुन्छ फेरि। तर पानी नखानुभन्दा पहिले अमलाको रस चाहिँ अमिलो हुन्छ। जसले खाए उसले मात्रै त्यसलाई थाहा हुन्छ, उसैले त्यसलाई थाहा हुन्छ। त्यसैले जसले जे कर्म गर्यो त्यो उसले मात्रै भोग्ने हो। कर्म नगरेको व्यक्तिले त्यो कर्मको फल भोग्नु जरुरी छैन। हो त्यो भयो।
त्यसपछि आएर प्रतिध्वनि रे प्रतिध्वनि हामी भनेको ठुल्ठुलो पर्वतको मुन्तिर गएर हो भने हाउ भने आवाज आएन हो त्यो प्रतिध्वनि। प्रतिध्वनिले चाहिँ के हुन्छ कर्ता कर्ता। यो संसार चाहिँ कुनै एउटा बनाउने व्यक्तिले बनाएको भने कर्ताले बनाएको भन्यो भने कर्ता त बस अब भगवानको मार्गमा त यो संसार कसरी बन्यो हेतु प्रत्ययबाट बनेको। कर्मको हेतु कर्म मन जस्तै यता हेतु प्रत्ययबाट चाहिँ बनेको हो। तर त्यो मान्छेले जुन यो संसार चाहिँ हेतु प्रत्ययबाट बनेको होइन कि यसलाई बनाउने अर्को कोही छ भन्ने खालको उसले प्रश्न उठाउन सक्छ होइन। त्यो प्रश्न उठाउन सक्यो भने अनि बाँकी उदाहरण पनि बताउनु पर्छ। जस अब यो 8वटा उदाहरण बताएको कारण चाहिँ एउटा मात्रै नमुना दिएर अर्थको चुरो पुरा हुँदैन। अर्थको कुरोको चुरो पुरा हुनुलाई यस 8वटै नमुना चाहिँ प्रस्तुत गर्न सक्नुपर्छ। अनि मात्रै प्रतीत समुत्पादको चाहिँ नियम बुझ्न सकिन्छ अरे। त्यसकारण हे महाराजा अब तपाईँले यसरी बुझ्नुहोस्। अब भगवानले चाहिँ आफ्ना पिता शुद्धोधनलाई चाहिँ भन्दै हुनुहुन्छ, आज्ञा हुन्छ, हे महाराज अब यसरी बुझ्नुहोस् कि यो 8वटा नियमबाट 8वटा नमुनाबाट तपाईँले यो अर्थ बुझ्नुहोस् कि यो चोला मरिसकेपछि यो जुनी मरेपछि नष्ट भएपछि यही जुनी सरेर गएर अर्को जुनी लिने पनि होइन रे। तर यो जुनी नभएको कारणले अर्को चोला लिएको पनि होइन रे, सरेर लिएको पनि होइन। यो जुनी नभएर लिएको पनि होइन। यो जुनी भएरै अर्को लोक पैदा हुन्छ, योबाट मरेरै अर्को चोला पैदा हुन्छ। त सर्ने केही पनि छैन रे, त्यो बिचमा सरेर जाने केही पनि छैन रे। भनेपछि यो जुनी भनेको हाम्रो पञ्चखण्ड हो। यो रूप वेदना संज्ञा संस्कार विज्ञान भयो। रूपखण्ड रूपको डङ्गुर, वेदना भने वेदनाको डङ्गुर, संज्ञा भनेको यो फलाना यो ढिस्काना भन्ने चेतना संज्ञाको डङ्गुर, संस्कार भनेको चाहिँ आफूलाई मन परेको कुरा लिने चेतना जाग्नु, मन नपरेको कुरा छोड्ने चेतना जाग्नु, यो चाहिँ कर्मसँग सम्बन्ध छ। त्यसका डङ्गुर। विज्ञान भनेको चाहिँ यो कुरा त्यो कुरा त्यो भनेर थाहा पाउने मन, यसको पनि डङ्गुर छ, थुप्रै छ। यी डङ्गुरहरू भएको विषयवस्तुहरू चाहिँ परिवर्तन नभइकन क्षणमा नबदलिकनै अर्को लोकसम्म सरेर जानु पनि सम्भव छैन। त्यो सम्भव छैन रे। त्यसैले यो पञ्चखण्ड यो चोला नित्य होइन, पर्मानेन्ट नित्य होइन। यो चोलालाई आधार नमानिकन, यो चोलाको भर नपरिकन परलोकमा चाहिँ अर्को चोला लिनु पनि त्यो पनि सम्भव छैन। यो चोला नबदलिकन सर्लक्कै सरेर गएको पनि होइन। यो चोलालाई आधार नमानिकन अर्को चोला पैदा भएको पनि होइन। त्यस्तै म यो जन्म लिन्छु भनेर सोचेर जन्म लिएको पनि होइन। म यो जन्म लिन्छु भनेर सोच्दैमा त्यो जन्म हुने पनि होइन रे। मेरा आफ्ना ईश्वर, मेरा आफ्ना इष्ट देवता परमेश्वरको आशीर्वादबाट म चाहिँ स्वर्गलोकमा पुग्छु भनेर स्वर्गमा पुग्ने पनि होइन रे। त्यो पनि होइन रे, कदाचित होइन। त्यो यस्तो किसिमले टुङ्गेर जाने पनि होइन रे। हेर्नुहोस् है,
अर्को चोला त जे पाए अर्को चोला छैन के अरे, अब जे गरे पनि हुने रहेछ भनेर यहाँ जथा यहाँ त चोर डाका जे गरे पनि हुने रहेछ, अर्को चोला छैन के अरे भनेर त्यस्तो किसिमले जथाभावी कर्म गर्यो भने त्यो पनि हुँदैन अरे। त्यो कर्मको फल फेरि पाउँछ फेरि पछि। यो लोक र परलोक एकैपल्ट हुँदो रहेछ त्यो पनि होइन अरे। यो लोक र मरेपछि उत्पत्ति हुने अर्को लोक, यो दुइटा चाहिँ सँगसँगै हुँदो रहेछ भने त्यो पनि होइन अरे। यो लोकमा रहेको चित्त धातु मन भनौँ न, यो लोकमा यो चोलामा रहेको मन निरुद्ध नभइकन, यो लोकमा रहेको मन नष्ट नभइकन अर्को चोला लिएको त्यो पनि होइन रे फेरि। यो लोकमा रहेको मन नष्ट नभइकन यो लोकको मन जीवित छँदा छँदै अर्को चोला लिएको त्यो पनि होइन रे। डल्लोले डल्लै पैदा हुन्छ, सेतोले सेतै पैदा हुन्छ भने जुन भनिन्छ त्यो पनि होइन रे। यो लोकमा जो डल्लो मान्छे छ अर्को लोकमा पनि ऊ डल्लै पैदा हुन्छ कि, यो लोकमा त्यो गोरो छ अर्को लोकमा गोरै पैदा हुने हो कि, यो लोकमा चाहिँ अब लङ्गडे छ भने अर्को लोकमा लङ्गडै भएर पैदा हुनुपर्ने हो कि, यो लोकमा अन्धो छ अर्को लोकमा अन्धो हुनुपर्ने, त्यो होइन रे, त्यसो हुँदैन रे। अनि के त मान्छे मरेर मान्छे नै हुने हो कि, देउता मरेर देउतै हुने हो कि, कुकुर मरेर कुकुरै हुने हो कि, के हो भने त्यसो पनि होइन रे। कुकुर मरेर कुकुरै हुनुपर्छ भन्ने पनि होइन रे, त्यसो पनि होइन रे। कुशल कर्म पुण्य कर्म गरेर स्वर्गलोकको प्राप्ति, मनुष्य लोकको प्राप्ति, र पाप कर्म गरेर हैन पुण्य कर्म गरेर हैन पुण्य कर्म गरेर दुर्गतिको प्राप्ति, पाप कर्म गरेर सुगतिको प्राप्ति, त्यो पनि होइन। दुर्गति भनेको नरक प्रेत पशु, नराम्रो काम गरेर जाने भएको दुर्गति। राम्रो काम गरेर नरक प्रेत पशुमा जाने र नराम्रो काम गरेर मनुष्य स्वर्गमा जाने त्यो पनि कुरो होइन रे। एउटा मनबाट धेरै मन पैदा हुन्छन् त्यो पनि कुरो होइन रे। एउटा मनबाट धेरै मन पैदा हुने त्यस्तो पनि कुरो होइन रे। अनि यो जन्म लिने चाहिँ कोही सुपर बिङ, कोही एउटा चाहिँ शक्तिशालीले हामीलाई जन्म लिने गराइदिए, त्यस्तो कोही कर्ता छ कि कारक छ कि भन्यो भने त्यो पनि होइन रे भनेर यो कुरा आयो नि। त्यो किन होइन त भन्ने प्रश्न आयो। किन होइन त भन्दाखेरि अनि फेरि त्यो नमुना ल्यायो, शिक्षक र विद्यार्थीको बिचको नमुना ल्यायो। शिक्षक र विद्यार्थीको बिचमा शिक्षकले विद्यार्थीलाई कपुरे क खरायो ख भनेर चाहिँ सिकाउँछ नि। यसरी सिकाउँदाखेरि यो लोक चाहिँ जबसम्म हाम्रो यो चोला जबसम्म सकिँदैन, जीवित रहिरहेको अवस्थामा अर्को चोला हुन सक्दैन रे। हो त्यो हैन। अनि यो त भएन नि त। शिक्षकले विद्यार्थीलाई कपुरी क भनेर सिकाउँदाखेरि शिक्षक पनि त्यो जीवितै छ, विद्यार्थी पनि जीवितै छ। अनि के यो लोक समाप्त, यो चोला समाप्त नहुँदै अर्को चोला पनि
भनेर यहाँ प्रश्न उठायो नि। भन्नु खोजेको यो लोकबाट सरेर परलोक जाँदैन। कसरी जाँदैन? जसरी शिक्षकले कपुरी क भन्ने ज्ञान जो शिक्षकसँग छ, उसले विद्यार्थीलाई कपुरी क भन्ने सिकायो, विद्यार्थीको दिमागमा त्यो घुस्यो, कपुरी क भन्ने जान्यो। ल भन्नुहोस्, अब शिक्षकमा भएको कपुरी क को ज्ञान सरेर विद्यार्थीको दिमागमा पुगेको हो त भन्दाखेरि त्यो त होइन। शिक्षकसँग भएको कपुरी क भन्ने ज्ञान त उसँगै छ नि। त्यसैले नसरिकन पनि त्यहाँ पैदा हुँदो रहेछ भन्ने कुरा चाहिँ सिद्ध भयो भएन? भयो। यति त भयो, तर उसले अर्को अर्थ थाप्यो। उसो भए शिक्षक पनि जीवितै छ, विद्यार्थी पनि जीवितै छ। के त यो चोला जीवित हुँदा हुँदै अर्को चोला पैदा हुन्छ त भनेर भन्छ नि। त्यो रोक्नको लागि अनि भगवान्ले अर्को नमुना भन्नुभयो, अर्को उदाहरण दिनुभयो। कुन उदाहरण दियो त भन्दाखेरि बिउ र बिरुवाको उदाहरण दिनुभयो। त्यसो होइन, बिउ र बिरुवा जस्तो भएर मात्र अर्को चोला पैदा हुन्छ अरे। बिउ र बिरुवा जसरी बिउले अङ्कुर पैदा गर्छ, बिरुवा पैदा गर्छ, जसरी बिउबाट बिरुवा पैदा हुन्छ, त्यस्तै यो लोकबाट पनि अर्को लोक पैदा हुन्छ। अब पोइन्ट कुरा यहाँ आयो। अब बिउबाट बिरुवा उम्रिँदाखेरि बिउ सलक्कै जीवित रहेको अवस्थामा बिरुवा उम्रिन्छ कि अथवा बिउ ध्वस्त भइसकेपछि मात्रै बिरुवा उम्रिने हो त? बिउ सर्लक्कै जीवित रहेको अवस्थामा त बिरुवा उम्रिँदैन, त्यो त बिउ नै भयो। बिउ ध्वस्त भइसकेपछि, बिउ सडिसकेपछि, बिउ चाहिँ बिउ सडिसकेपछि, बिउ कुहिसकेपछि बिरुवा उम्रेको पनि होइन। बिरुवा उम्रिँदाखेरि बिउ छैन, बिउ हुँदा बिरुवा छैन। बुझ्नु भएन के? त्यसो भएकोले यो लोकको चोला र यही चोला मरेर परलोकको चोला लिँदाखेरि सँगै हुँदैन अरे। जसरी जुन बिरुवा बिउबाट उम्रियो त्यो बिरुवा र त्यो बिउ हुन सक्दैन, एउटै कालमा हुन सक्दैन। के सक्छ? अब तपाईँहरू कतिपय अब त्यहाँ करेसाबारी होला होइन, खेती किसान गर्ने व्यक्तिलाई थाहा हुन्छ, बिउबाट बिरुवा उमार्दाखेरि बिउ नबिग्रेको अवस्थामा बिउ भएको अवस्थामै बिरुवा उम्रिसकेको हुन्छ कि अथवा बिरुवा उम्रिँदाखेरि त्यो बिउ त्यहाँ रहेको हुँदैन भन्दाखेरि बिरुवा हुँदा बिउ हुँदैन। के भएर यो लोक र परलोक एकैपल्ट हुँदैन। त्यो बुझ्नको लागि भगवान्ले फेरि कुरोको चुरो बुझ्नु होला। अब फेरि बिउबाट बिरुवा उम्रेको त्यसलाई फेरि उनीहरूलाई के भन्छ? अनि बत्तीबाट बत्ती बाल्ने, बलेको बत्तीबाट नबलेको मैन बत्ती बाल्यो रे। बलेको बत्ती र नबलेको बत्ती, जब बलेको मैन बत्ती र नबलेको बत्ती बाल्दाखेरि त्यो दुईटै बत्ती बले, दुईटै मैन बत्ती बलिरहेको छ। जसरी दुईटै मैन बत्ती बलिरहेको छ त्यसरी नै यो लोकको चोला र परलोकको चोला एकै कालमा हुन्छ त भनेको छ। एकै कालमा हुन्छ त भन्यो। अहिलेको जुन त्यो शिक्षक र विद्यार्थीको उदाहरणले चाहिँ यो शरीरबाट हाम्रो चेतना नछुटिकन अर्को चोला पाउँछ त भन्ने प्रश्न आयो। त्यो पाउँदैन। त्यसकारण बिउ र बिरुवाको उदाहरण दिएर जसरी बिउको अवस्था नछोडिकन बिरुवा उम्रिन सक्दैन, बिउको अवस्थालाई नत्यागिकन बिरुवा उम्रिन सक्दैन।
भने त्यो दियो। अब यहाँ आयो उसमा मैन बत्ती त सँगसँगै बलेको हुन्छ त, अनि यो चोला र अर्को चोला दुइटै एकै समयमा हुन्छ त भनेर भन्दाखेरि त्यो कुरोलाई हटाउनलाई डाइपे प्रतिध्वनिको नमुना राखिन्छ। प्रतिध्वनिको नमुनाले चाहिँ के बताउँछ त भन्दाखेरि जब व्यक्ति हो भन्दाखेरि उहाँबाट त्यो पहाडको चट्टानबाट हो भन्ने आवाज त आउँदैन नि त, आउँदैन नि त। जब व्यक्तिले हो भन्ने आवाज गरेपछि मात्रै चट्टान पर्वतबाट पनि हो भन्ने प्रतिध्वनि आवाज इको प्रतिध्वनि आवाज आउने गर्दछ। त्यस्तै त्यो हो भन्ने पहिला मान्छेले निकालेको आवाज र अनि उताबाट आएको हो भन्ने इको प्रतिध्वनिको आवाज सँगसँगै हुँदैन अरे। पहिला मान्छेले भन्नु पऱ्यो अनि मात्रै पछि त्यो आउँछ। त्यस्तै अनि प्रतिध्वनिको आवाजको यहाँ नमुना दिएको यो चोला र अर्को चोला एकै समय हुन सक्दैन भनी भयो। अनि फेरि ऐना आयो, ऐनामा जे हेऱ्यो त्यही देखिन्छ। ऐनामा हाम्रो ऐनामा जे छ त्यहाँ पनि त्यही देखिन्छ। कोठी छ भने कोठी देखेला, अनि छाला चाउरी परेको छ भने छाला चाउरी परेकै देखेला, अनुहारको छाला रसिलो छ भने रसिलो देखेला, पोसिलो छ भने खाइला त पोसिलो छ भने पोसिलो देखेला होइन। ऐनामा त त्यो देखिन्छ नि त। त्यही अनुसार अनि के त ढुम्पो र के हो? ढुम्पो भनेको अब गोलोबाट गोलै पैदा हुनुपर्ने हो। अब बाटुलो अनुहार भएको मान्छे मरेको छ भने उसको अनुहार पनि बाटुले भएरै जन्मनु पर्ने हो। लङ्गोडा मान्छे छ भने त्यो मरेपछि फेरि लङ्गोडै भएर आउनुपर्ने हो। अन्धो व्यक्ति मऱ्यो भने त्यो फेरि अन्धो भएर आउनुपर्छ हो कि भनेर यो भन्दाखेरि त्यस्तो होइन रे। त्यहाँबाट के त्यस्तो होइन, किनकि त्यो रोक्नको लागि पारस ऐना प्रयोग गर्यो। अनि पारस ऐना आयो। पारस ऐनाबाट चाहिँ आगो बाल्न सकिन्छ। पारस ऐना र घामको ज्योतिको सोलर सिस्टमबाट चाहिँ हामीले अब होइन त्यो कागजहरूबाट आगो बाल्न सकिन्छ। जसरी पारस ऐना र घामको ज्योति त आगो होइन, पारस ऐना र घामको ज्योति स्वयं आगो त होइन, तर त्यहाँबाट आगो बाल्न सकिन्छ। बिल्कुलै फरक चिज हो त्यो। घामको ज्योति र पारस ऐना बिल्कुलै फरक चिज भएर पनि त्यसले बिल्कुलै फरक तत्त्व पैदा गर्छ। त्यस्तै अन्धो व्यक्ति मरेर अन्धै हुनुपर्छ भन्ने छैन। आँखा देख्ने पनि हुनसक्छ। कान नसुन्ने मान्छे मरेर कान नसुन्ने हुनुपर्ने पनि छैन। कान सुन्ने भएर पनि जन्मन सक्छ। त्यस्तै लङ्गोडो पनि सपाङ्ग भएर जन्मन सक्छ, सपाङ्ग पनि भएर जन्मन सक्छ अरे। जसरी पारस ऐना र घामको ज्योतिबाट बिल्कुलै फरक भएको चाहिँ आगो पैदा हुन्छ। यो उदाहरण चाहिँ त्यसको लागि दिएको। फेरि स्ट्याम्प अनि के त देउता मरेर देउतै हुनुपर्ने हो? मान्छे मरेर मान्छे हुन्छ कि कुकुर मरेर कुकुरै हुनुपर्ने हो कि त्यो चोला अर्कोमा जान्छ जाँदैन भन्ने कुरा आयो। त्यसमा चाहिँ अनि स्ट्याम्पको नमुना दिँदाखेरि अनि यो कुरालाई रोक्नको लागि अनि खातुन भनेको पाठ सिकाउने होइन। शिक्षकले विद्यार्थीलाई कपुरी क ख भनेर पाठ सिकाउँछ नि, हो त्यो देखाइन्छ। किनकि यो चोला चाहिँ शिक्षक जस्तै हो, परलोकको चोला चाहिँ विद्यार्थी जस्तै हो। त्यो दुईजना फरक छन्। किनभने शिक्षक विद्यार्थी होइन, विद्यार्थी शिक्षक होइन। विद्यार्थी शिक्षक होइन।
भनेर यहाँ के बताए त भन्दाखेरि देउता देउतै हुनुपर्छ भन्ने पनि जरुरी छैन। देउता मरेर देउता हुनु पनि सक्ला, मान्छे हुनु पनि सक्छ, कुकुर हुनु सक्छ, प्रेत हुनु पनि सक्छ, पिशाच हुनु पनि सक्छ। मान्छे मरेर मान्छे हुनु पनि सक्छ, मान्छे मरेर कुकुर प्रेत पिशाच देउता जी पनि हुनसक्छ। उसको कर्ममा भर पर्ने कुरो आयो। जसरी शिक्षक विद्यार्थीलाई सिकाउँदाखेरि शिक्षक र विद्यार्थी फरक भयो नि त, त्यस्तै त्यसपछि गएर पारस ऐनाले आगो बाल्यो भन्ने हामीले जुन अहिले भर्खर भन्यौँ, त्यसले के बताउँछ भन्दाखेरि चाहिँ पारस ऐनाले चाहिँ आफूभन्दा अलग्गै चिज पैदा गर्छ अरे, आफूभन्दा भिन्न तत्त्व पैदा गर्छ। पारस ऐनाले आगो बाल्दाखेरि त्यो आगो त पारस ऐनाभन्दा बिल्कुलै फरक हो नि त। पारस ऐना त कहाँ हो, आगो कहाँ हो, फरक फरक, तर त्यसलाई पारस ऐनाले पैदा गर्न सक्छ। त्यस्तै बिल्कुलै फरक पैदा हुने हो भने त उसले त राम्रो कर्म गरेर दुर्गतिमा पो जानुपर्ने हो कि नराम्रो कर्म गरेर स्वर्गमा पो जानुपर्ने हो कि। जसरी पारस ऐनाले चाहिँ बिल्कुलै फरक किसिमको चाहिँ होइन उसँग नमिल्दो आगो पैदा गर्यो, त्यति यो पुण्य कामले पनि पुण्य कामसँग नमिल्दो दुःख पैदा गर्ने हो कि पाप कामले पनि पाप कामसँग नमिल्दो सुख पैदा गर्ने हो कि। जसरी आगो पैदा गर्यो नि भनेर यो हुनसक्छ। पछि त्यसलाई रोक्नको लागि अनि भगवान्ले बत्तीको उदाहरण दिनुभयो। बत्तीको उदाहरण, बत्तीबाट बत्ती नै पैदा हुन्छ, बत्तीबाट पानी पैदा त हुँदैन एक किसिमले है। बालेको मैनबत्तीबाट नबालेको मैनबत्तीबाट त्यहाँ बत्ती नै पैदा भयो। त्यसैले पापले पीडादायक कुरो नै पैदा हुन्छ, पुण्यले आनन्ददायक सुख नै पैदा हुन्छ। जसरी बत्तीबाट बत्ती पैदा हुन्छ भनेर बत्तीको उदाहरण दिएको हो। त्यसैले अनि फेरि बिउ रोपेर बिरुवा उम्रिन्छ, एउटा बिउबाट धेरै फल फल्छ। जसरी एउटा बिउबाट धेरै फल फल्छ त्यसै गरेबाट पनि अथाह मन हुनुपर्ने हो कि फल्ने हो कि अथाह मन फल्ने हो कि भनेर भन्दाखेरि त्यसो होइन। एउटा मनबाट एउटा मान्छेको मनबाट जति फल्ने हो त्यति फल्छ, धेरै मन फल्दैन अरे, धेरै मन फल्दैन। यसको लागि चाहिँ नि स्ट्याम्प देऊ, स्ट्याम्प। स्ट्याम्पमा कतिवटा अक्षर छ त्यतिवटै त्यहाँ स्ट्याम्प छाप लाग्छ। स्ट्याम्पमा चाहिँ होइन सरकार भनेर लेखेको छ भने छाप लाग्यो भने त्यहाँ सरकार भन्ने नै आउँछ। स र का र चारवटा अक्षर छ नि, छाप लाग्दाखेरि पनि चारवटै अक्षर आउँछ, आउँदैन। त्यस्तै मन पनि त्यस्तै हो। त्यसले अथाह एउटा मनले धेरै मन पैदा गर्ने त्यो कुरो हुँदैन। जसरी स्ट्याम्पमा त्यो हुन्छ त्यहाँ पनि त्यस्तै हो। अनि फेरि अमलाको उदाहरण, अमलाको उदाहरणबाट जो व्यक्तिले देवताको अनुभूति छ, जो व्यक्तिमा देवताको अनुभव गरिरहेको छ, म चाहिँ देवतै हुन्छु भनेर कर्म चाहिँ नगर्ने, देवताको अनुभव उसले भइरहेछ, देवलोकको भोग गरिरहेको छ, त्यो व्यक्तिले नयाँ कर्म सृजना गरेन भने फेरि देवलोकमा जन्मन पाउँदैन। ऊ पतन भएर मर्त्य लोक तल खस्नुपर्छ। खास हुनु पनि त्यो हो। तर यहाँ प्रश्न के आयो भनेदेखि त्यसको लागि चाहिँ यहाँ देवलोकबाट पनि नराम्रो चलामा जान सक्छ हैन, पशुलोकबाट पनि राम्रो चलामा जाने सम्भावना रहन्छ भन्नुको लागि चाहिँ यहाँ
ऐनाको उदाहरण दिएको। ऐना अनुहारमा जे छ ऐनामा त्यही देखिन्छ। सच्चाइ त ऐनाले देखाउँछ। त्यस्तै खराब कर्म गरेर मात्रै दुर्गतिमा जान्छ, राम्रो कर्म गरेपछि मात्रै सुगतिमा जाने हो। त्यसैले अनुहारमा जे छ त्यही ऐनामा देखिन्छ, त्यसलाई तलमाथि गर्नु मिल्दैन, होइन? हो त्यो। अब फेरि प्रतिध्वनि, पहाड पर्वत कन्दरामा गएर हो भने हो भन्ने आवाज आउँछ नि, प्रतिध्वनि इको आयो नि। त्यसबाट चाहिँ फेरि यो संसार कुनै कर्ता कारकले सृष्टि गरेको हो कि भन्ने आउँछ नि फेरि। जसरी अब एउटा मान्छे हो भने आयो, यस्तै यो संसारमा पनि कसैले सृष्टि गरिन्छ कि? अहिले हाम्रा केही सन्त भनौँ न, अब स्वामीजीहरूले संसार ईश्वरले सृष्टि गर्यो, संसार परमेश्वरले सृष्टि गर्यो भन्नेहरू छन्। अब यो कुरा इस्लाममा पनि लागु हुन्छ, क्रिस्चियन धर्मले पनि त्यही मान्छ, संसार चाहिँ परमेश्वरले बनाएको हो भनिन्छ। भगवानको पालामा इस्लाम र क्रिस्चियन धर्म भन्ने त थिएन क्यारे, जैनीहरू थिए, अन्य आस्तिक नास्तिकहरू पनि थिए। कतिपय व्यक्तिहरूले चाहिँ संसार चाहिँ ईश्वरले सृष्टि गरेको भन्नेहरू पनि त्यति बेला छ रहेछन्, होइन? छ रहेछन्। जसरी हामीले इको आवाज आउँदाखेरि हो भने मान्छेले भनेपछि मात्रै उताबाट हो भन्ने आवाज आउँछ, यस्तै यो संसार पनि कसैले बनाएको हो कि? तिनीहरूले के दलिल प्रस्तुत गर्छन् भन्दाखेरि चाहिँ हामी बस्ने सानो घर बनाउनको लागि त कति मान्छेको मेहनत गर्नु पर्यो भने यत्रो विश्व ब्रह्माण्ड बनाउनु त कोही होला नि, कोही सर्वशक्तिमान कोही होला नि भन्ने कुराहरू चाहिँ ल्याउँछ। भगवानले त संसार बनाउने कोही शक्तिमान भनेर मान्नु भएन, कर्मले बनाएको भन्नुभएको छ। अब उनीहरूले भन्छ सानो घर बनाउँदाखेरि त कसैको चाहिँ मेहनत चाहिन्छ भने यत्रो विश्व ब्रह्माण्ड बनाउनलाई त कोही चाहियो नि, हुने ईश्वर, त्यसैले सृष्टिकर्ता हुनुहुन्छ भनेर भन्नेहरू छन्। यसमा भगवान र भगवानको अनुयायीहरूले के भन्छन्? संसार सृष्टि गर्ने त्योभन्दा संसारको सृष्टिकर्ता कोही शक्तिशाली कोही छ भने यत्रो विश्व ब्रह्माण्ड बनाउने कसैको आवश्यक पर्छ, कसैले बनाएको हो भनेर स्वीकार दिने हो भने त्यो सर्वशक्तिमान बनाउन कोही चाहियो कि चाहिएन त? भगवान र भगवानका शिष्यहरूले यो प्रश्न उठाउँछन्, सर्वशक्तिमान बनाउन कोही चाहियो कि चाहिएन? फेरि यदि चाहिएन भने त्यो कस्तो अवस्थामा हुन्छ? उसले संसार कसरी बनायो? एकैपल्ट बनायो कि क्रमैसँग बनायो? एकैपल्ट बनायो भनेपछि अब उसको काम रहिरहेन त, उसको काम टुङ्गियो, किनकि उसले बनाउँदै सबै एकैपल्ट बनाइसक्यो भन्ने कुरा आयो। त्यस्तो काम टुङ्गे त भनिँदैन, फेरि उसले त काम गरिरहेछ भन्छ फेरि होइन, क्रमशः बनाएको हो भनेर भन्यो। अनि क्रमशः किन बनायो? बनाउन सक्ने क्षमता अपुग भएर एकैपल्ट बनाउन सक्ने क्षमता नपुगेर क्रमैसँग बनाएको कि आफ्नो इच्छाले बनाएको हो? क्षमता भन्छ ऊ आफ्नो इच्छाले बनाएको हो। उसले ऊ के आफ्नो इच्छाको बसमा छ? त्यो सर्वशक्तिमान आफ्नो इच्छाको बसमा छ त? त्यो इच्छाको बारे त्यो चल्ने चिज हो त्यो भनेर प्रश्न गर्छ। त्यसो भएकोले सर्वशक्तिमानले यो विश्व ब्रह्माण्ड सृष्टि गरेको हो भने उसको अवस्था के हो त? ऊ हो के भनेर भगवानको सिद्धान्तमा यस्तो प्रश्नहरू थुप्रै आउँछ। त्यसकारण भगवानले के भन्नुहुन्छ? संसार चाहिँ ले जिक्ते नाछोकिए, संसार चाहिँ कर्मले बनायो रे, संसार कर्मले बनायो, सबैको कर्मले बनाइयो विश्व ब्रह्माण्ड। कुनै बेला हामी सबै मिलेर एउटा कर्म गरेका थियौँ जो अहिले विश्व ब्रह्माण्डमा हामी बस्न पाएका छौँ।
हामी सबैको कर्मबाट विश्व ब्रह्माण्ड सृष्टि भयो। कर्म कसले बनायो फेरि? कर्म बनायो कसले? कर्म मनले बनाउँछ। कर्म बनाउने मन हो। कर्म बनाउने मन कसले बनायो? कर्म बनाउने मन त्योभन्दा पहिलेको मनले बनायो। त्योभन्दा पहिलेको मन कसले बनायो? त्योभन्दा पहिलेको मन त्योभन्दा पहिलेकोले बनायो। चक्क घुमे जस्तो हो। यसको आदि सिद्ध छैन, यसको सुरुवात छैन। सबभन्दा पहिले चाहिँ कुन हो भने सबभन्दा पहिले त मूर्ख हो। कुखुरा पहिला भयो कि अन्डा पहिला भयो? अन्डा कहाँबाट आयो? कुखुराबाट। कुखुरा कहाँबाट? फेरि अन्डाबाट आयो। अन्डा कहाँबाट? फेरि कुखुराबाट आयो। पहिलो कुन हो त मूर्ख हो। भगवानको उसमा कुखुरा र अन्डा पहिलो कुन हो भनेर सोध्ने व्यक्तिलाई चाहिँ मूर्ख भनिन्छ। त्यसो भएकोले यो सारा विश्व ब्रह्माण्ड प्राणी हामी सबै मिलेर गरेको एउटा कर्म छ। त्यो कर्मबाट सृष्टि भएको हो। हामी त्यहाँ सबै मिलेर बस्नुपर्छ। सबैको उत्तिकै हक छ जति हाम्रो आफ्नो छ। यो पृथ्वी अथवा छ त्यति अर्को पनि हक छ। एउटा किरा पनि यहाँ बस्न पाउने हक छ। उसको पनि कर्मले बनेको हो। यहाँ त मान्छेहरूले गलत काम गरेर मान्छेहरूले चाहिँ संसारलाई मान्छेको मात्रै संसार भनेर पक्रेर अरूलाई दुःख दिने, अरूको हक अधिकारलाई हरण गर्ने कामहरू गरेका छन्। भगवानको मार्गमा यो पृथ्वी सबैको अधिकार छ। जति मेरो अधिकार छ, जस्तै अहिले म बस्ने मलाई अधिकार छ, यो पृथ्वीमा बस्ने सबैको अधिकार छ। सबैको कर्मबाट साझा रूपमा बनेको हो। यो कर्म कसले बनायो? कर्म मनले बनायो। मन कसले बनायो? मन त्योभन्दा पहिलेको मनले बनायो। त्योभन्दा पहिलेको मन कसले बनायो? त्योभन्दा पहिलेको मनले बनायो। फेरि यो त आदि सिद्धै छैन, अनादिदेखि सुरु भएर आएको यो अनादि भएर आइरहेछ। यो कुरा बुझ्न जरुरी छ। यो कुरा बुझ्नलाई प्रत्यक्ष समुत्पादको कुरा नबुझिकन फेरि हामीले बुझ्न सक्दैनौँ। एवं प्रकारले अनि कर्ता संसारलाई सृष्टि गर्ने कोही छ भने यसको जवाब दिनुपर्छ कि त्यसको अवस्था के हो, त्यो कस्तो छ, त्यसले कसरी बनाउँछ, कुन चाल कुन सिस्टमबाट उसले चाहिँ गरिरहेको छ, उसलाई यो संसार बनाउनलाई अरूको उसलाई सहयोगको आवश्यक पर्छ कि पर्दैन, प्रश्नहरू आउँछ। चित्त बुद्ध जवाब छैन। जवाब त देला तर चित्त बुद्ध छैन। अक्कलमन्द व्यक्तिको अगाडि चित्त बुद्ध जवाब छैन। त्यसकारण हे महाराजा के अरे अनि यसरी यो संसार कोही सृष्टिकर्ताले बनाएको हो भन्ने व्यक्तिहरूको जुन मत छ त्यसलाई हटाउनको लागि अनि अमलाको उदाहरण दिएको अरे। अमलाको उदाहरण किनकि पहिला आफूले पिइसकेको भोगिसकेको रस स्वाद थापाइसकेको अमलाको रस र स्वाद थापाइसकेको व्यक्तिको अगाडि कसैले अमलाको बारेमा चर्चा गर्यो भने उसको मुखमा थुक आउँछ अरे। त्यस्तै यो भव संसार पनि कर्म र क्लेश हामीले पहिला जति पनि प्रयोग गर्यौं कर्म र क्लेशबाट कर्म बन्यो। कर्मको छाप मनमा प्रिन्ट भयो। त्यसले गर्दाखेरि अहिले यस्तो उत्पत्ति भएको हो। चाहे भौतिक जगत होस् चाहे मानसिक जगत नै किन नहोस्। जस्तै महाराजा भनेर फेरि भगवानले आफूलाई बोलाउनु भयो। हे महाराजा सिद्धोधन, प्राणीहरूको जन्म हुनु मृत्यु हुनु यो लोकबाट परलोक कसरी हुन्छ भन्ने कुरा अब तपाईँले बुझ्नुभयो होला। यति अर्थ बुझाएपछि त तपाईँले बुझ्नुभयो होला भनेर चाहिँ भगवानले आफ्नो पितालाई यसरी चाहिँ ज्ञान सिकाउनु भएको। अद्भुत छ यो, अचम्म छ यो। कस्तो अब यो नमुनाहरू चाहिँ कस्तोसँग प्रस्तुत गरेर छ हेर्नुहोस् त। कस्तो युक्तिसङ्गत सिस्टमेटिक ढङ्गबाट एउटा वैज्ञानिक ढङ्गबाट। भगवान बुद्ध चाहिँ वैज्ञानिकको पनि महावैज्ञानिक हो। उहाँ महावैज्ञानिक, यहाँ कसैले उठ्नु सक्दैन। त्यस्तो किसिमको ठोस प्रमाण दिएर दर्शी प्रमाण ठोस रूपमा प्रस्तुत गरेर यो प्रत्यक्ष समुत्पादको नियमबाट चाहिँ कसरी चलेको छ त भन्ने कुरा चाहिँ यसरी प्रस्तुत हुन्छ। जसरी अनित्य हाम्रो चोला अनित्य भएर यहाँबाट मृत्यु हुन्छ हैन, जसरी
यहाँ एउटा कुरा आयो। भगवान् बुद्ध चाहिँ अन्तिम उहाँको भगवान् बुद्ध 35 वर्षमै बुद्ध हुनुभएको। अहिले हामी ऐतिहासिक बारेमा कुरा गरौँ है, ऐतिहासिक बुद्धको बारेमा, यो पौराणिक कुरा होइन। भगवान् शाक्यमुनि 35 वर्ष बुद्ध हुनुभयो। त्यसपछि 45 वर्षसम्म भगवान्ले चाहिँ धर्म देशना गरेर प्राणीहरूको हितकारी काम गरेर जानुभयो। 80 पुगेर 80 पुरा भइसकेपछि भनौँ न, अनि भगवान् चाहिँ उहाँको अन्तिम अवस्थामा मल्ल राजाहरूले राज्य गरेको कुसिनारा भन्ने एउटा चाहिँ सालको जङ्गल भएको ठाउँमा दुईवटा ठुला साल रुखको बिचमा चाहिँ भगवान् बुद्ध त्यहाँ सिंहशय्यामा चाहिँ त्यहाँ आराम गरेर बस्नुभएको थियो। भगवान् बुद्धको जीवनको अन्तिम बेला हो यो। त्यस बेला भिक्षुहरूलाई भगवान् बुद्धले सम्बोधन गर्नुभयो, आज्ञा गर्नुभयो, हे भिक्षुहरू हो, जब मृत्यु आउँछ त्यति बेला 11 किसिमका मोटिभेसन आशय हाम्रो मनमा आउनुपर्छ। 11 किसिमका सोच विचार आशय हाम्रो मनमा आयो भने त्यसले चाहिँ हाम्रो भलो गर्छ अरे। मर्ने बेलामा चाहिँ प्राण जाने बेलामा यो 11वटा किसिमका सोच विचार आयो भने चाहिँ हाम्रो भविष्य उज्यालो हुन्छ, भलो हुन्छ अरे। के हुने 11वटा भन्दाखेरि त्यसमा प्राण जाने बेलामा हामी कुनै पनि विषयवस्तुहरूमा आसक्ति गर्न हुँदैन रे। मान्छेमा भएन, हामीले मन परेको चिजबिज सुन चाँदी हिरामती के होला, घरहरू के होला, खेत के होला, त्यस्तो कुरामा कुनैमा पनि आसक्ति नहुने, आसक्त मुक्त भएको अवस्थामा मनलाई राख्न सक्नु पर्यो, नम्बर 1। नम्बर 2 मा जसरी आफू दुःखले दुखित छ, पीडाले पीडित छ, अन्य प्राणी पनि त्यति छ कठै बरा भने सबै निष्पक्ष मैत्री भावना, सबै प्राणीले सुख पाए हुन्थ्यो भने मैत्री भावना पनि त्यति बेला सँगसँगै हुनु पर्यो। दोस्रो, तेस्रोमा भले आफू जीवित छँदाखेरि कोहीसँग शत्रुभाव भएर, कोहीसँग होइन अब बदला लिने सोचहरू भएको त्यस्तो परिस्थिति हुन पुग्यो होला, तर अहिले मृत्यु अवस्था आएपछि त्यो सबै छोडिदिनुपर्छ अरे। कसैसँग शत्रुभाव राख्नु हुँदैन, कसैसँग पनि पख्तलाई भनेर बदला लिने भाव राख्नु हुँदैन, यस्तो सोच हुनु पर्यो। चौथो सोच, यदि आफूले शील पालन गरेर पनि शील दूषित भएको छ, शील भाँचिएको छ, शील बिग्रिएको छ, शील त्रुटि भएको छ भने त्यो शीललाई सच्याउनुपर्छ। सच्याउने उपायहरू छन् होइन, शीललाई सच्याउनेतर्फ आफू रहनुपर्छ। त्यसपछि अनि शील सच्याएपछि अनि अझै आफूले शील लिने हो भने लिएको अति राम्रो। त्यसपछि जो व्यक्तिले जघन्य पाप गरेको छ, घना जघन्य ठुला पाप गरेका छन्, त्यस्ता व्यक्तिहरूलाई एकदमै करुणा गरेर उसलाई एउटा चाहिँ बाटो, यसले चाहिँ सही बाटो फेला परोस् भनेर त्यो भावना गर्नु, उसले घृणा गर्नु हुँदैन रे। जघन्य पाप गर्ने पापीहरूलाई घृणा गर्नु हुँदैन, उसलाई त करुणा गर्नुपर्छ। उसलाई तपाईँको करुणाको आवश्यक छ। त्यस्ता व्यक्तिहरूप्रति उसलाई चाहिँ होइन सही बाटो देखोस् भन्ने खालको भावना हुनुपर्छ। थोरै मात्रै पुण्य कर्म भए पनि गरिहालौँ भन्ने मनमा भावना हुनुपर्छ। सानो पुण्य कर्म भए पनि त्यसलाई छोड्नु हुँदैन, गरिहाल्नुपर्छ। तपाईँ बाटोमा हिँड्दै एउटा गणेउला आएर छटपटिरहेछ, त्यो गणेउलालाई तपाईँले बिस्तारै उठाएर चाहिँ सिमसिम पानी भएको एउटा चाहिँ होइन त्यस्तो ठाउँमा सारिदियो भने त्यो त जीवनदान भयो नि त, राम्रो भयो नि त। त्यो त सानो मेहनत ठुलो पुण्य ज्यानै बतायो नि त्यहाँ त। त्यस्तो गर्नलाई आफू चुक्न हुँदैन। ओहो, म यो लोकमा कति सुख मोज मस्ती गरेर भोगेको थिएँ, मरेपछि अर्को चोलामा के होला भनेर डर मान्नु हुँदैन रे। हामी मर्ने बेलामा अर्को चोलाको डर भय त्रास नभएको, मैले जीवनमा यस्तो सद्धर्म गरेको छु, यो ज्ञान गरेको छु, भगवान् बुद्धहरूले जान्नुहुन्छ, अरहत बोधिसत्वले जान्नुहुन्छ, उहाँहरूले मेरो लागि मद्दत दिनुहुन्छ, के को डर मान्नु भनेर निर्धक्कसँग डराएर थरथर काम्नु हुँदैन। त्यति बेला एउटा आत्मविश्वास हुनु, एउटा भित्रदेखि विश्वास जाग्नुपर्छ, त्यस्तो अवस्थामा रहनुपर्छ। त्यति बेला जति पनि बनेका छन्, निर्मित भएका छन्
चाहे त्यो प्रकृतिले बनाएको होस्, चाहे त्यो व्यक्तिहरूले बनाएको नि किन नहोस्, त्यो सबै एक दिन चाहिँ नासिने खालका छन्। म मात्रै नासिने होइन, यो सारा चन्द्र सूर्य, जो सूर्यले चाहिँ सारा विश्वलाई चाहिँ रोशनी दिएको छ, एक दिन यस्तो अवस्था आउँछ सूर्यले आफ्नो रूप आफू नै नदेख्ने अन्धकार अवस्थामा पुग्छ भने जब यो शरीर त के होला भनेर जति पनि बनेका या बनाएका छन् त्यो सबै एक दिन नासिने खालका छन् भन्ने कुरा अब विश्वस्त हुनु पर्यो। जति पनि विषय धर्महरू छन्, विषय वस्तुहरू छन्, चाहे यो लौकिक सांसारिक होस्, चाहे लोकोत्तर निर्माणको विषय नै किन नहोस्, यो सबै चाहिँ अजर अमर अविनाशी आत्मा विहीन छन्। अजर अमर अविनाशी आत्मा भन्ने त्यो त कहीँ छैन, त्यो विहीन छ, सबै अनात्मा छन् भन्ने कुरा जान्नु पर्यो। निर्वाण अविद्यालाई नष्ट पार्यो भने संस्कार नष्ट भयो, संस्कार नष्ट भयो भने हैन विज्ञान को अन्त भयो, विज्ञान नष्ट भयो भने नामहरू यसो गरेर जन्म पनि नष्ट भयो भने बुढौलीपन मृत्यु पनि सकियो, त्यसपछि के रह्यो? निर्वाण रह्यो। निर्वाण नै यस्तो परम शान्त अवस्था हो, अरू सबै अशान्त छ, निर्वाण मात्रै शान्त अवस्था हो भन्ने मनमा लिनु पर्यो। हो यसरी भगवानले चाहिँ अन्तिम अवस्थामा 11 किसिमको सोच हाम्रो मनमा आउनु, अन्तिम प्राण जाने बेलामा यो सोचहरू आउनु जरुरी छ। किन भन्दाखेरि अन्तिम बेलामा प्राण जाने बेलामा हाम्रो मनमा आएको कर्म चाहिँ एकदमै शक्तिशाली हुन्छ। भले हामीले जीवनभरि धार्मिक काम गरेर पुण्य काम गरे तापनि, राम्रो काम गरे तापनि अन्तिममा प्राण जाने बेला रिसायो भनेदेखि फेरि त्यो रिसाएको फल चाहिँ जान्छ। फेरि हामीले जीवनभर गरेको कर्मफल अलिक पछि रहन्छ र जुन मर्ने बेलामा आएको चाहिँ पाप चित्त आएको छ त्यसको फल चाहिँ पहिला पाक्छ। जीवनभर पाप गरेको भए तापनि मर्ने बेलामा राम्रो चित्त आएको छ भने फेरि त्यो राम्रो चित्तको फल चाहिँ पहिला पाक्छ। फेरि त्यसकारण मर्ने बेलामा चाहिँ हामीले राम्रो वातावरण बन्नुपर्ने रहेछ। अब हामीलाई त थाहा छैन, हामी त खराब संस्कारमा हुर्क्यौँ, मर्न पाथेन तानतुन पारेर उहाँ खोलातिर कुदाउँछन् है। यो मरेको छ शरीर तातै हुन्छ, लगेर आगो लागिसकेको हुन्छ, हामी त्यस्तो संस्कारमा हुर्कियो, हामीलाई थाहा छैन यी कुराहरू। अब हामीले बुझ्दैछौँ, अब हामीले जीवन के हो भन्ने कुरा हामीले जान्दैछौँ। त्यसकारण त्यस्तो बेलामा चाहिँ अन्तिम प्राण जाने बेलामा चाहिँ राम्रो वातावरण बन्नुपर्छ। यस्तो कुरालाई थाहा पाउने व्यक्तिहरू चाहिँ भेट्यो भने अति राम्रो हुन्छ। यो हुने नहुने कुरा गरेको व्यक्ति छेउछाउतिर बसेर काम पनि छैन, त्यति बेला उनीहरूलाई अर्कै कोठामा बस भन्नुपर्छ होइन। जो त्यति बेला मद्दत दिन सक्ने व्यक्तिहरू, यस सम्बन्ध मृत्यु सम्बन्धी जानकारी, मृत्यु सम्बन्धी स्टडी गरेका व्यक्तिहरू, मृत्युको बारेमा अनुभूति लिएका व्यक्तिहरू हुनुहुन्छ, त्यस्ता व्यक्तिहरू मात्रै वरिपरि भयो भने अति नै राम्रो, मृतकलाई चाहिँ सजिलोसँग प्राण त्याग्न सकिन्छ। ऊ पुरानो फुलबारीबाट छोडेर नयाँ फुलबारीमा गए जस्तो हुन्छ। त्यसैले चाहिँ भगवानले चाहिँ यस्तो भन्नुभयो होइन, के अरे अनि त्यसैले अरू पनि भगवानले फेरि भन्नुभयो, आफ्नो बुवालाई उहाँले भन्नुहुन्छ यो ज्ञान मलाई जहाँसम्म लाग्छ उहाँको बुवा चाहिँ धेरै वृद्ध भएको अन्तिम अवस्थामा बत्नु भएको हो कि जस्तो मलाई लाग्छ। किन भन्दाखेरि सुयोधन राजाले भगवानलाई के बिन्ती गर्नुभएको थियो भन्दाखेरि मेरो एउटा कुरा भन्नु छ मैले भन्नुभएको छ, मेरो एउटा कुरा म भगवानमा बिन्ती पसाउँछु, तर म भन्न सक्दिनँ कि मेरो आशा हजुरले पुरा गरिदिनुहुन्छ, म भन्न सक्दिनँ, तर पनि म भन्छु। किन भन्दाखेरि हजुर त अब मेरो छोरा भन्ने कुरा रहेन, हजुर त विश्व सारा प्राणीहरूको चाहिँ हजुर त होइन यस्तो हुनुहुन्छ, सारा प्राणीहरूलाई चाहिँ मार्गदर्शक, सत्य सच्चाइमा पुर्याउने मार्ग देख्नु हुनुहुन्छ। त्यस्तो व्यक्तिलाई मेरो लागि यसो गरिदिनु उसो गरिदिनु भन्दा पनि सुहाउँदैन, तर पनि मेरो अज्ञान जे भने पनि भन्नु, म यो कुरा हजुरसँग राख्छु भन्नुभयो। ल भन्नुहोस् भन्दाखेरि म मेरो अन्तिम प्राण जाँदाखेरि हजुर मसँगै भइदियो भने राम्रो हुन्थ्यो भन्नुहुन्छ कि उहाँले, भगवान बुद्धको पिताले, उहाँको नाम सुयोधन। मेरो अन्तिम प्राण जाने बेलामा भगवान मेरो छेउमा बस्दिनु भयो मलाई खुसी लाग्थ्यो भन्छ। अनि भगवानले हेर्नुहोस्, हेर महाराजा,
आखिरमा हामी सबै एक्लै हो। यहाँ कोहीसँग बस्दै हुनेवाला छैन। तपाईँ एक्लै हो, एक्लै हो, जाने पनि एक्लै हो। तैपनि म तपाईँको आशा पुरा गर्छु भनेर भगवान्ले स्वीकार्नु भएको छ र अन्तिम संस्कारसम्म पनि भगवान् त्यहाँ बस्नु भएको भन्ने कुराहरू छ। अनि फेरि भगवान्ले भन्नुभयो, हेर्नुहोस् महाराज, अन्तिम प्राण जाने बेला अरू पनि कुराहरू मनमा लिन सकिन्छ। जस्तो कि बुद्धको याद गर्दा गर्दै प्राण गयो भने भगवान् बुद्ध भनेपछि मनमा रिस आउँदैन नि त। उहाँहरू भनेको निष्पाप व्यक्ति हो नि। उहाँहरूको नाम मात्रै मनमा लिन सक्यो भने पनि मन त स्वच्छ हुँदै जान्छ। बुझ्नु भएन के? सत्सङ्गत नामले मात्रै पनि त्यहाँ काम गरेर आउँछ। त्यो चन्द्रेशी भन्ने बुद्धिसत्व, अवलोकितेश्वरको बुद्धिसत्व हो, मनै पत्नी हो, नामले मात्रै पनि त्यहाँ काम गरेर आउँछ। त्यो नाम हो नि, त्यो उहाँको एउटा नाम हो। त्यसलाई मन्त्रको रूपमा हामीले जपिन्छ। नामले पनि त्यहाँ काम गरेर आउँछ, राम्रो काम गरेर आउँछ। त्यसकारण हे महाराज, अन्तिम बेलामा बुद्ध, धम्म, सङ्घ, त्याग, शील, देवताहरूको अनुस्मरण, यो 6वटा अनुस्मृति तपाईँमा भयो भने राम्रो हुन्छ भनेर। बुद्ध भन्दाखेरि बुद्धको गुण के हो? बुद्ध भनेपछि बुद्ध भन्ने कस्ता थिए भन्दाखेरि उहाँ तथागत अर्थ सम्य सम्बुद्ध विद्याचरण सम्पन्न लोकविदु पुरुषोदम्य सारथी शास्ता अनुत्तर। उहाँ भगवान् बुद्ध हुनुहुन्छ अरे। बुद्धको गुण, सद्धर्मको गुरु, धर्मले याद गर्नु पऱ्यो। भगवान् बुद्धले देशना गर्नुभएको धर्म आदि कल्याण छ, मध्यमा पनि कल्याण छ, अन्तमा पनि कल्याण छ। यस्तो धर्मको गुणलाई स्मरण गरे। सङ्घको गुरु, सङ्घहरू एकदमै मिलेर बसेका हुन्छन् होइन। सबै मिलेर, कुनैमा पनि एक आपसमा उनीहरूको भनाभनी छैन होइन। फरक सिद्धान्त छैन, सिद्धान्त एउटै छ होइन। त्यसो सङ्घ। पौवा, ओहो, दान दिनु नै हाम्रो लागि ठुलो साथी रहेछ। हाम्रो लागि मरेर लाने एक ठुलो साथी चाहिँ दान हो। दान यदि कसैले दान दिएको छ भने आफै धेरै खुसी गरेर राम्रो मान्नु, स्वीकार्नु। आफूले पनि सकेमा दान दिने, नसकेमा अरूले दिएको दानलाई आफूले डाहा नगर्ने, ईर्ष्या नगर्ने। हो, फलानाले दान दिएछ, राम्रो भयो भनेर स्वीकार्ने। शील, शीलको चाहिँ शील लिएको फाइदा के छन्, शील नलिएको बेफाइदा के छन्, शीललाई पनि राम्रोसँग आफूले चाहिँ मनन गर्ने। देवतालाई पनि सम्झने। देवता है, पुण्य काम गरेर नै देवलोकमा पुग्दैन भन्ने कुरा बुझ्नु पऱ्यो होइन। प्राणी हत्या, हिंसा, धर्मको नाममा प्राणी हत्या हिंसा गरेर देवलोकमा पुग्दैन। दान पुण्य आदि शील पालनहरू गरेपछि मात्रै देवलोकमा पुग्छ भन्ने कुराहरू पनि स्मरण गर्ने। यो 6वटा अनुस्मृति, 6वटा अनुस्मृति। अब यो चाहिँ श्रावक यानमा पनि छ, यो महायानमा पनि छ, वज्रयानमा पनि छ। अनि फेरि मृत्यु हुने बेलामा फाक्का दाका हिसेर, मृत्यु हुने बेलामा चाहिँ आत्मज्ञान। अलि यो आत्मज्ञान भने चाहिँ धोमङभित्र पनि छ। आत्मज्ञान धोमङभित्र पनि छ। आत्मज्ञानमा के भन्छ भन्दाखेरि जति पनि विषय धर्महरू छन् त्यो स्वभावैले शुद्ध छ। स्वभावैले शुद्ध छ। स्वभावैको हिसाबले त्यो अशुद्ध छैन। जसरी पानी स्वभावैले शुद्ध छ, जतिसुकै पापी खराबी भए पनि जे जस्तो भए पनि सबै स्वभावैले शुद्ध छन् भन्ने कुरा पनि आफूले बुझ्नु पर्यो होइन। त्यसैले हरेक विषय वस्तुको स्वभाव चाहिँ शुद्ध छ। त्यसको स्वभाव चाहिँ निष्प्रपञ्च छ। कहिलेकाहीँ यसलाई शून्यता पनि भनिन्छ। त्यो भयो। र मृत्यु हुँदाखेरि बोधिचित्त मनमा भइरहेरै प्राण त्याग्न सक्नुपर्छ। सम्पूर्ण प्राणको हितको लागिमा बुद्ध बन्न सकौँ भन्ने मन निरन्तर भएर चाहिँ प्राण त्याग्न सक्नुपर्छ। बोधिचित्तले सम्पन्न भएर महाकरुणाको भावना गर अरे। जसरी आफूले समस्या छ, सम्पूर्ण प्राणीहरूलाई समस्या छ। यी सम्पूर्ण प्राणीहरू चाहिँ मेरो आमा नभएको कोही पनि छैनन्। मेरो आमा हुँदाखेरि उहाँले मलाई कति गुण लाउनु भएको छ, कति मेरो सेवा गर्नुभएको छ। मेरो लागि उनीहरूले के पो गरेन्, कति पाप गरे, कति चोरी गरे होलान्, कति झुटो बोले होलान्, कति चाहिँ अनि के अरे व्यभिचार गरे होलान्, कति चाहिँ अरूको हत्या गरेर आफ्नो बच्चाको पालन पोषणलाई अरूको हत्या गरे होलान् होइन।
ती बुबा आमाहरू सबैलाई चाहिँ कठै भएर पनि करुणा गर्नुपर्छ। यिनीहरूको उद्धारको लागि होइन म बुद्ध बन्न सकौँ, यिनीहरू पनि यस्तो दुःख पीडाबाट मुक्त हुन सकोस् भनेर चाहिँ करुणाको भावना गर्नुपर्छ। र कुनै पनि विषयवस्तुमा आसक्ति हुनु हुँदैन। मन प्रष्ट, मन स्वतन्त्र रूपमा चाहिँ रहेको हुनुपर्छ। जब मन स्वतन्त्र रूपमा रहन्छ त्यही नै भोलि गएर बुद्ध हुने हो। बुद्ध अरूमा खोजेर पाइँदैन, बुद्ध बाहिर खोजेर पाइँदैन। बुद्ध त यहीँ हो, यसैले बुद्ध बनाउनु हो। जुन चिज हामीसँग छ होइन, यही मन भोलि गएर बुद्ध हुने हो नि त। त्यसकारण यस्तो किसिमले यो पनि गर्न सकिन्छ। अथवा तपाईँले मृत्यु हुने बेलामा भगवान् अमिताभ बुद्धको बारेमा केही जानकारी छ, उहाँको सुखावती भुवनको बारेमा केही जानकारी छ, अथवा भगवान् अमिताभ बुद्धको साधनाको माध्यमबाट उल्क्रान्ति रे फोवा उल्क्रान्तिको अभ्यास गर्नुभएको छ भने त्यसलाई पनि तपाईँले याद गरेर त्यो कुरोहरू पनि यसमा अपनाउन मृत्यु हुँदाखेरि अपनाउन सकिन्छ। एवं प्रकारले मृत्यु हुँदाखेरि यस्ता कुराहरू हामीले अपनाउन सकिन्छ। र यति भन्दै आजको म प्रवचन यहीँ टुङ्ग्याउँछु। जस बत्ती जान लाग्यो, बत्ती गइहालेन, त्यो खुसी लाग्यो। यति भन्दै अनि तपाईँहरूको केही प्रश्नहरू छ भने तपाईँहरूले राख्न सक्नुहुन्छ। हिजो केही व्यक्तिहरूले प्रश्न सोध्नु भएको थियो। त्यो प्रश्न चाहिँ मलाई राम्रोसँग याद भएन, म पछि पढ्नुलाई है त। हस्, यति भन्दै सबै प्राणीहरू महामारी रोगबाट शीघ्र मुक्त भएर अन्ततगत बुद्धि ज्ञान प्राप्त गर्न सकुन् भनेर पुण्य परिणाम गरौँ। सोनम दि अथमजे शिव न्ये थुम्ने न्ये बेदाना भम्जे ने केगा नाचे बलन ठुप सिपे छोले न्डो अन्डो